टाइम्स एफएम 90.6 मेगाहर्जको भ्यालेन्टाइन विशेष प्रस्तुति म्यान फोर्स केही नयाँ गरौँको यो पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आजको यो श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। प्रविधि संयोजन हुनुहुन्छ प्राविधिक मित्र सागर श्रेष्ठ अनि उपस्थित भएको छु कार्यक्रम प्रस्तुता मसँग। र आज 13 फेब्रुअरी अर्थात् विश्व रेडियो दिवस र साथसाथै विश्व कन्डम दिवस पनि परेको छ आज। र विश्व रेडियो दिवसको कुराकानी गर्नुपर्दा भर्खरै मात्र अर्थात् गत पौष 15 गतेबाट टाइम्स एफएम 90.6 मेगाहर्ज पनि 18औं वर्षान्त पार गरेर 19 वर्षमा प्रवेश गरिसकेको अवस्था छ। त्यसैगरी वर्ल्ड कन्डम डे अर्थात् विश्व कन्डम दिवसको कुराकानी गर्नुपर्दाखेरि अहिलेको भ्यालेन्टाइनको सन्दर्भमा धेरै युगल जोडिएर धेरै युवा पुस्ता भनौँ र त्यसमाथि पनि यो एचआइभी एड्स जस्ता विभिन्न यौन रोगहरू त्यसैगरी अनुच्छेद गर्भ नहोस् भनेर जनचेतना जगाउनको लागि पनि यो वर्ल्ड कन्डम डे मनाउँदै आइएको छ। त्यसैले पनि विश्व रेडियो दिवस त्यसैगरी विश्व कन्डम दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट शुभकामना टाइम्स एफएम 90.6 मेगाहर्जको तर्फबाट त्यसैगरी म्यान फोर्स कन्डमको तर्फबाट पनि। र आजको कार्यक्रम यस कारण पनि विशेष छ किनकि भ्यालेन्टाइन दिवसको सन्दर्भमा हामी रहेका छौँ, प्रेम दिवसको सन्दर्भमा छौँ, हामी सङ्घारमा छौँ। सबभन्दा पहिले त यहाँले देखिसक्नु भएको छ आजका अतिथि जो यहाँको चिर परिचित हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा। र हाम्रो कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँ र यसै हिसाबले पनि हामी अलिकति नयाँ तरिकाबाट जो यतिखेर रेडियो सुन्दै हुनुहुन्छ त्यसैगरी हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ परिचय हामी गराउँछौँ एक अर्काबाट। अब यहाँ लेखराजी हुनुहुन्छ, उहाँ पनि गायक हुन्छ, सङ्गीतसँग सम्बद्ध व्यक्ति, त्यसैगरी टिका प्रसाई उहाँ पनि गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, यहाँले चिनिरहनु भएको व्यक्ति। र टिका प्रसाईजीले लेखराजीको परिचय दिनुपर्ने हुन्छ आज। त्यसैगरी लेखराजीले टिकाजीको परिचय सुरुवात कहाँबाट गरौँ? लेखराजीबाट सुरु गरौँ। उहाँको परिचय तपाईँसँग उहाँसँगको लामो सहयात्रा उहाँलाई कसरी चिन्नु भएको छ? उहाँको परिचय दिनुहोस् न। परिचय दिने रेडियो टाइपले नै जसरी दिन सक्नुहुन्छ दिनुहोस्। टिका प्रसाईजीको कुरा गर्नु पर्दाखेरि टिका प्रसाई नेपाली गीत सङ्गीतको लोकप्रिय र चर्चित गायिका हुनुहुन्छ। पछिल्लो समयमा उहाँको धेरै चर्चित गीतहरू तपाईँ श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ र उहाँ निरन्तर करिब 2 दशकदेखि चाहिँ यही क्षेत्रमा साङ्गीतिक क्षेत्रमा लागि पर्नु भएको छ। तपाईँ दर्शक श्रोताहरूमाझ अब हामी पेस गर्दैछौँ उही माया लुकी लुकी लगाउने र सबै कुरा थाहा भएर पनि नाइ मलाई थाहा छैन भन्ने अनि घरिघरि कर्के नजर पनि लगाउने कुनै गायिका टिका प्रसाईजी। हजुर लेखराजीले निकै रोमान्टिक तरिकाले किनकि भ्यालेन्टाइनको अवसर पनि छ होइन उहाँको परिचय दिइसक्नु भएको छ। श्रोता मित्रले पनि निकै दर्शकहरूले पनि निकै रमाइलोपूर्वक उहाँले हेरिनु भएको छ। र अब टिकाजीको पालो उहाँलाई चाहिँ कसरी चिन्नु भएको छ तपाईँले चाहिँ यो लामो सहयात्रामा कसरी परिचय गराउन चाहनुहुन्छ? म हेर्दिनँ, मेरो परिचय दिनु होला। उहाँ चाहिँ लेखराजी हुनुहुन्छ, साङ्गीतिक यात्रामा साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ र यहाँ विगतको धेरै वर्ष लगभग 19-20 वर्षदेखि उहाँसँग म परिचित 20 वर्ष छैन 19-20 वर्षदेखि निरन्तर रूपमा यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र म परिचित भएको त्यही 12-13 वर्ष भयो। एकदमै मिजासिलो स्वभावको, हँसिलो रसिलो, बोलाइलो, कोही मान्छे अपरिचित छ भने पनि एकैछिनमा फ्यामिलियर बनाउन सक्ने क्षमता भएको मान्छे होइन। अनि कुशल गायक र यो क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको गायक हुनुहुन्छ लेखराज गुरुङजी। र कुशल श्रीमान पनि पक्कै हुनुहुन्छ? कुशल श्रीमान पनि एकदमै हुनुहुन्छ। अनि के भन्नु? एकदम होइन म हामी यस विषयमा फेरि उठ गर्छौँ किनकि आज भ्यालेन्टाइन डेको शुभ अवसर छ होइन। यो अवसरमा हामी विशेष गरी माया प्रेमका बढी कुरा गर्छौँ है, माया प्रेमका केही रङ्गीन कुराहरू पनि गर्छौँ र आज गीत सङ्गीतका कुराहरू अलिक कमै हुन्छ है। त्यसैले सुरुवात गरौँ भ्यालेन्टाइन डे यो भन्ने बित्तिकै तपाईँको आँखामा आउने चित्र के हो लेखराज? मलाई त त्यस्तो ठ्याक्कै त्यही छैन होइन। टिकाजीसँगको भेटघाटमा पनि भ्यालेन्टाइन डेलाई हामी त्यति
धेरै रमाइलो तरिकाले मनाएको जस्तो होइन, यादगार तरिकाले मनाएको त्यस्तो थियो जस्तो लाग्दैन मलाई चाहिँ। अनि किनभने कुरिरहेन, 14 फेब्रुअरी नै कुरिरहेन अनि त्यो भएको कारणले गर्दाखेरि यसको महत्त्व चाहिँ पछि आएर बुझेँ मैले होइन। ताकि प्रेम भनेको हुन त अब सबै मान्छेले एकअर्कामा गरिरहेको हुन्छ होइन, गिभ एन्ड टेक हो यो प्रेम भनेको, एकले अर्कालाई माया गर्ने भनेको संरक्षण पनि हो, त्यो भएर सम्मान पनि हो। त्यही भएर मलाई भ्यालेन्टाइन डे भन्ने बित्तिकै मलाई कपल्सहरूको मात्रै हो यो दिन भन्ने भन्दा पनि सबैप्रति चाहिँ माया सद्भाव बाँड्न सकिन्छ भन्ने खालको सन्देश चाहिँ मैले पहिल्यैदेखि भन्थेँ। तर स्पेसल्ली यो चाहिँ कपालकै लागि रहेछ भन्ने कुरा चाहिँ बुझ्दैछु। यो चाहिँ कहिलेबाट थाहा भन्नुभयो? त्यो चाहिँ अब टिकाजीसँग भेटे पछाडि भन्दा पनि अब अहिले अब यो हुन त हाम्रो अब अलिक पुरानै जोडी हो, जस यो हामीलाई भनौँ न टाइम सेटिङको परिवारले यत्रो एउटा ग्रान्ड प्रोग्राममा एउटा स्थान दिनु पनि जुन कपल्सकै लागि भनेर अब यहाँबाट पनि प्रुफ हुन्छ कि यो चाहिँ खासमा कपालकै होइन चाड रहेछ भनेर। त्यसै गरी टिकाजी, यहाँको आँखामा चाहिँ घुम्ने चित्र के हो त? भ्यालेन्टाइन डे भन्ने बित्तिकै यहाँको आँखामा चाहिँ के आउँछ पहिला? सबभन्दा पहिला त मलाई यो रोज आउँछ होइन। अनि यो शब्द नै मलाई खास थाहा थिएन पहिला। धेरै पछाडि काठमाडौँ आइसकेपछि पनि धेरै पछाडि मात्रै थाहा भएको जुन यो भ्यालेन्टाइन्स डे मनाउने होइन र रेड पहिरन लाउने स्पेसल डे अझ थपिँदै के कुन डे होइन, रोज डे समथिङ के डे, त्यो भनेको चाहिँ एक खालको हामीलाई अब नेपालीमा भन्दाखेरि यो प्रणय दिवस भनिन्छ। त्यो हामी अब बच्चा हुँदाखेरि या अलिकति यङ हुँदाखेरि पनि त्यतातिर त्यो शब्द खासै नसुनेको होला सायद, त्यो माहौलले पनि गर्छ। र अब उहाँसँग भेट हुँदाखेरि चाहिँ त्यो भ्यालेन्टाइन डे भन्दाखेरि पनि मेन चाहिँ यो माया भन्ने कुरा कस्तो हुँदो रहेछ भने मान्छेलाई एक दिनको लागि स्पेसल जतिसुकै ठुलो कुरा भए पनि होइन, स्पेसल कुनै दिन कसैले स्पेसल बनाइदियो भनेदेखि त्यो ठुलो कुरा भयो मेरो लागि चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र सधैँ बरु यो मनको भावना या एकअर्कामा चाहिँ सम्मान रेस्पेक्ट भयो भने त्यो सधैँ भ्यालेन्टाइन्स डे हुन्छ जस्तो लाग्छ। र यो कुरामा चाहिँ अहिले मनाइराखेको बेला चाहिँ एउटा यो स्पेसल डे चाहिँ किन होला जस्तो लाग्छ भने मायामा चाहिँ एउटा यस्तो शक्ति छ होइन, त्यसको के भन्छ फेभरमा पनि यो चाहिँ पोजिटिभको र सबैजनाको लागि चाहिँ दिमागमा आओस् भनेर चाहिँ एउटा स्पेसल डे मनाइएको होला जस्तो लाग्छ। लेखराजी सहमत हुनुहुन्छ के यसो केही विकृतिहरू केही छैन, यस्तो छ अब यो समय अनुसार होइन, अघि टिकाजीले भन्नुभयो हाम्रो बेलामा त्यति अब यो चिजहरू चाहिँ होइन त्यति प्रचार प्रसार पनि थिएन। अनि यसको विकृति भन्दा पनि यसलाई हामीले लिनु पर्यो कि किनभने हामी अब यो विश्व चाहिँ ग्लोबलाइजेसनको कुराकानी आइसक्यो होइन, त्यसैले हरेक कुरामा चाहिँ हामीले अरूको कल्चरलाई पनि सम्मान गर्ने होइन र हाम्रो कल्चर पनि अरूतिर बाँड्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। एउटा यो दिवसलाई चाहिँ हाम्रो नेपाली समाजमा पनि अहिले जुन युवा युवतीहरू होइन लगायत अब घरमा भएको हाम्रा बाबा आमाको उमेरको अङ्कल आन्टी उमेरको हाम्रै उमेरका पनि अहिले सेलिब्रेसन गर्ने एउटा परम्परा छ। यसले चाहिँ राम्रै पनि छ भनौँ न, एकअर्काप्रतिको सद्भाव पनि देखिन्छ, यो त राम्रो कुरा हो। तर कहिलेकाहीँ अब यसको अब भनौँ न कहिले के डे हुन्छ थाहा हुँदैन, मलाई थाहा हुँदैन होइन। अब घरको गृहमन्त्रीले चाहिँ त्यो कुरा एक्सपेक्ट गरेर बसिरहनु भएको छ भने चाहिँ त्यस पछाडि चाहिँ अलिकति होइन यो बेलामा पनि मलाई होइन केयर गरेन टाइपको पनि हुनसक्छ। तर त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा कुरा होइन, हाम्रोमा त अहिले आइहाल्छ कुराकानी होइन, नर्मल छ हाम्रो सबै। र यहाँले चाहिँ कहिले यसरी भ्यालेन्टाइन डे मनाउनु भएको छ कि छैन? त्यस्तो भन्दा पनि मैले त्यही भ्यालेन्टाइन्स डेको दिन रोजहरू चाहिँ लिएर आएर दिने गरेको थिएँ होइन, त्यो पनि धेरै भएको छैन। यसपालि रोज डेमा चाहिँ बिर्सेँ नै
किनभने अब व्यस्त थिएँ म पनि होइन, रोज डेमा होइन, अब भ्यालेन्टाइन डेमा दिने भनेको थिएँ, अब यी नै आइसकेको छ म हुँदिनँ त पुग्दैन। ए उहाँले त बिर्सिनु भयो, यहाँले सम्झाइदिनु भएको होइन। मैले सम्झाइनँ किनभने यस्तो कुरा हो जस्तो उहाँले मात्रै दिनुपर्छ भन्ने कुरा पनि होइन होइन। मलाई चाहिँ त्यस्तो लाग्छ अब यङ जेनेरेसनको जुन एउटा अविवाहित जुन कपालहरू हुनुहुन्छ होइन, उहाँहरूको उसमा चाहिँ अब दिने लिने त्यो एक खालको होला, तर उहाँले अघि भने जस्तै घरमा चाहिँ श्रीमानले रोज दिएन भनेर श्रीमती एकदमै रिसाउने त्यो पनि राम्रो होइन जस्तो लाग्छ। अब समय कस्तो हुन्छ भने आज के दिन हो भनेर त्यो दिमागमा सोचेर बस्ने कुरा त त्यो अलरेडी कसैको पनि हुँदैन। आफ्नो काम व्यस्तता त दैनिकी माया बिजी हुन्छ प्रायः जसो मान्छेहरू होइन। अनि त्यो भएर चाहिँ यदि अब त्यो कुरा सेयर भयो भनेदेखि स्पेसल बनाउनु छ भने त अलरेडी भइहाल्छ। थाहा भएर पनि अब बिजी छौँ भन्ने त्यसैमा जे छ त्यसैमा सन्तुष्टि छ भने पनि त्यो एक खालको राम्रै हो। तर त्यो जानी अबुझ हुनु पनि राम्रो होइन जस्तो लाग्छ। जस्तो उहाँले नदिँदाखेरि मैले पनि दिन सक्थेँ, म पनि सायद बिजी थिएँ होला होइन। अनि त्यो चाहिँ दुईजनाले नै केही छैन यो भ्यालेन्टाइन्स डे भनेको त अब सधैँ हाम्रो लागि सधैँ नै होस्, सधैँ राम्रो हो भन्ने खालको भयो भने म अलिक बुझ्दाखेरि छु। सही सही भनेपछि दुवैजना बुझेकै हुनुहुँदो रहेछ। हामी सकभर बुझ्छौँ एकअर्कालाई। यस्तो बुझ्ने मान्छेहरूको पहिलो भेट चाहिँ कहाँ भयो, याद छ हजुरलाई? किन नहुनु। अब त्यो चाहिँ केबी फिल्म्स प्रोडक्सनमा चाहिँ ठैबमा छ त्यो बाँडेगाउँ, त्यहाँनिर चाहिँ हाम्रो पहिलो भेट भएको थियो देखादेख चाहिँ। करिब त्यो भनेको 62 सालतिर हुनुपर्छ। र टिकाजीले उहाँलाई याद गर्नुभएको चाहिँ कहिले? मैले फर्स्ट टाइम देखेको त्यही नै हो। यो हामी अब साङ्गीतिक फिल्डमै भएको कारणले सुरुवात थियो त्यतिखेर भर्खर क्लास लिँदै गरेको सिक्दै गरेको प्रोग्राम भनेको के हो होइन। त्यो पनि रियालिटी सो थियो र त्यो चाहिँ अन्ताक्षरी भन्ने प्रोग्राम थियो। त्यतिखेर मेरो एकैचोटि प्रोग्रामहरू पार्ट 1, 2 हुँदै जाने थियो। म 1 ग्रुप समथिङ 2मा कुनमा थिएँ होइन। अनि म विनर भइसकेको थिएँ। अनि मेरो आवाज सुन्ने पछाडि चाहिँ उहाँलाई एकदमै राम्रो लाग्यो अरे इन्ट्रोडक्सन गर्न आउनुभएको थियो। मैले चिन्जान गरेँ भनौँ न। भनेपछि विनर भएपछि मात्र तपाईँ दिमागमा पस्यो? त्योभन्दा अगाडि त देखिएकै थिएन नि त, मैले भन्ने थाहा थिएन। अब भन्दाखेरि कस्तो हुन्छ भने टाइम्स एफएमको डबली भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ रियालिटी सो जस्तै भनौँ न हाम्रो नव प्रतिभाहरूलाई चाहिँ गीत सङ्गीत मार्फत गाएर चाहिँ त्यो लाइभ आउँथ्यो त्यो कार्यक्रम। त्यसमा चाहिँ उहाँको चाहिँ फोटोहरू चाहिँ एभ्री विक आइरहन्थ्यो, एभ्री डे आउँथ्यो भनौँ न। सायद नेपाल समाचारपत्रमै होला, त्यहाँ अन्नपूर्ण पोस्ट समथिङमा त्यहाँ चाहिँ उहाँहरूको फोटो आउँथ्यो। अनि टिका प्रसाई भन्ने नाम चाहिँ सुनेको थिएँ। फोटोबाट याद गर्नुभएको थियो तपाईँले? होइन, फोटो चिनिने खालको थिएन त्यतिखेर फोटोग्राफी। फर्स्ट टाइम लाइभ देखेको चाहिँ त्यही नै हो। अनि मैले नै चिन्जान गरेको थिएँ। उहाँमा चाहिँ खास तपाईँले गायन प्रतिभा मात्रै देख्नुभयो, अर्थात् के देख्नुभयो? त्यस्तो खासै केही कारण त हुनसक्छ भित्र? केही त थिएन, तर पनि अब चिन्जान अब साथी बन्न सकिन्छ नि भन्ने टाइपले चिन्जान गऱ्यो। त्यस्तो गायन प्रतिभा त अब राम्रै गाउनुहुन्थ्यो उहाँ त्यतिखेर पनि होइन। त्यतिखेर उहाँ आर्टिस्ट अफ द विक पनि बन्नुभएको थियो त्यो प्रोग्राममा। अनि त्यही प्रोग्राममा चाहिँ आर्टिस्ट अफ द विक छान्दै लगेर चाहिँ डबली होइन उसमा त्यो अन्ताक्षरीमा हजुर। अनि त्यो पनि थियो, उहाँले एउटा सायद फेरि आयो त्यो कालो रात गाउनु भएको थियो क्यारे। अनि पछिल्लो अर्को एपिसोडमा हाम्रो सुटिङ भयो। अनि त्यो सुटिङ हुनुभन्दा अगाडि चाहिँ मैले चिन्जान गरेको थिएँ। पछि उहाँहरू दर्शकको रोमा हुनुहुन्थ्यो हामीले गाउँदाखेरि चाहिँ। त्यति उहाँले खासै नोटिस गर्नुभएको थिएन क्यारे त्यतिखेर चाहिँ। र यहाँले चाहिँ कहिलेबाट उहाँलाई नोटिस गर्न थाल्नुभयो चाहिँ? जसरी उहाँले तपाईँलाई पछ्याइरहनु भएको थियो नि, त्यसै गरी तपाईँ पछ्याएकै त होइन, फेरि अब पछ्याएकै भन्दाखेरि फेरि एकदम मदर प्ले बोय टाइपले देखिन्छ होइन। त्यो पनि होइन, उहाँले त्यो पनि भन्न खोज्नु भएको होइन। पछ्याउने मान्छे नै प्ले बोय हुन्छ भन्ने होइन। त्यो सन्दर्भमा कुनै पनि चिज मन पर्यो भनेदेखि होइन दायाँ बायाँ सब
कुरा छोडेर पछ्याउनु पनि एक खालको त्यो राम्रो चिज छ भनेदेखि आफ्नो बनाऊ भन्ने खालको लाग्छ होला। त्यो त थियो होला अन्तर्गतमा तपाईँको भावना थियो होला पक्कै। त्यही थियो अब त्यही भावना अब साकार भयो भनौँ। म त्यतिखेर बिजी पनि थिएँ, व्यस्तै हुन्थेँ। म एउटा रेकर्डिङ स्टुडियोमा काम हुन्थ्यो। म पनि एकजना दिशु मानन्दर दिजुलाई सम्झन्छु, उहाँले गर्दाखेरि गएको यस्तो कार्यक्रम रहेछ बाबु तिनीहरूमा जाउँ न भन्नुभयो। दुईजनाको चाहिँ जोडी हुनु पर्थ्यो कि, अनि त्यो भएको कारणले गर्दाखेरि दिशु दिजुको थ्रु म त्यहाँ पुगेँ। त्यस पछाडि टिकाजीसँग त्यहाँ भेट भयो भनौँ न। यदि त्यो दिन मलाई दिशु दिदीले नभन्नु भएको भए म अरूकै टेक लिएर बसिरहेको हुन्थेँ, टिकाजीसँग भेट पनि हुन्न थियो होला सायद। अहिले पनि हाम्रो अब यसरी सँगै हुँदैन, नहुन पनि सक्थ्यो। त्यो एउटा संयोग चाहिँ दिशु दिदी मार्फत जोड्यो। म पनि सिङ्गरै हुनुहुन्छ। दिशु दिदी मार्फत यहाँको जुन सन्दर्भ जोडियो भेट त हुन्थ्यो होला जस्तो लाग्छ, किनभने म्युजिक फिल्डमै हो हुन त, तर अब त्यस्तै खालको चाहिँ होइन इन्ट्रोडक्सनै गर्नुपर्ने खालको अवस्था त नआउनु पनि सक्थ्यो नि होइन। पक्कै पनि। हजुर, हामी टाइम 796 मेगाहर्जको कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा रहेका छौँ। यो आजको पहिलो श्रृङ्खला र पहिलो श्रृङ्खलामा हुनुहुन्छ दुवैजना गायक गायिकाको जोडी, सङ्गीत क्षेत्रसँग सम्बद्ध व्यक्तिहरू, लेखराज गुरुङ, त्यसै गरी उहाँकी अर्धाङ्गिनी टिका प्रसाई। उहाँसँग कुराकानी भइरहेको छ, निकै रमाइलो भइरहेको छ र हामी सन्दर्भमा छौँ उहाँको पहिलो भेटको कुरालाई हामीले कोट्याइरहेका छौँ। त्यसपछि चाहिँ कसरी अगाडि बढ्नु भयो तपाईँ? यस्तो अगाडि बढ्ने भन्दा नि म त एज अ रेकर्डिस्ट थिएँ अब, अनि त्यस्तो त होइन। उहाँसँग नि गाडीमा हामी फर्केको थियौँ राति होइन। त्यस पछाडि त्यही साधारण कुरा भन्दा तपाईँको रेकर्डिङहरू चाहिँ भएको छ कि छैन भन्दा सोद्धाखेरि उहाँको रेकर्डिङ भइसकेको थियो, अल्बमै निक्लिसकेको थियो कलेक्सन एल्बमहरूमा। अनि म चाहिँ अब एज अ रेकर्डिस्ट काम गरिरहेको थिएँ। अब त्यस पछाडि उहाँको सायद त्यतिखेर एउटा फोन नम्बर मैले लिएँ क्यारे होइन, युटिएलको फोन नम्बर थियो। त्यो नम्बरमा कहिलेकाहीँ फोन गर्दाखेरि लाग्थ्यो। अनि कहिलेकाहीँ कोरस सोरस गाउने बाहनामा टिकाजीलाई बोलाउन पाइन्थ्यो होइन। अनि म त्यतिखेर चाहिँ एउटा इसिआरएफएम भन्ने थियो, इन्भाइरोमेन्ट साइक्लिङ रेडियो, हाम्रो ठैबमै थियो त्यो रेडियो पनि। अनि त्यहाँनिरबाट चाहिँ म एउटा प्रोग्राम पनि प्रेजेन्ट गर्थेँ, उहाँको गीतहरू पनि बजाउँछु भनेर मैले लिएँ। त्यसरी नै भेटघाट अब अलि लम्बिँदै गयो भनौँ न, भेटघाट भाग लिँदै गयो। भेट्ने बाहना चाहिँ उहाँको गीत लिन जानुभयो? लिन जानु भन्दा हजुर एउटा बाहना भयो भनौँ न। कुन चाहिँ गीतको सिडी थियो याद छ? त्यही एउटा तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन भन्ने एउटा गाना थियो। अनि अर्को एउटा चाहिँ के गर्नु हो मेरो कसम भन्ने, उहाँ सानै भए पनि अलि मेलोडियस टाइपको गीत थियो। फर्स्ट रेकर्ड हालेको थियो टिकाजीको। एकै दिन दुईवटा गीत रेकर्ड भएको थियो अरे। त्यो गीत मैले रेडियोमा बजाएँ पनि, तर मैले आफ्नो गीत चाहिँ बजाउँदैन थिएँ त्यतिखेर। टिकाजीहरूको गाना अब हामी खास चाहिँ हाम्रो स्टुडियोको गाना बजाउनु पर्ने मैले नै छोडेर बजाएको। किनकि तपाईँलाई टिकाजी मन पर्न थालेको थियो बिस्तारै। स्टुडियोबाट प्रडक्ट भएको गीत मात्रै बज्थ्यो त्यहाँ होइन, त्यसमा टिकाजीको पनि हालेँ मैले। त्यो हालेको पछाडि उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन। अब यत्रो वर्ष भयो होइन, त्यो कुरा मलाई भन्नुभएको थिएन। केही नयाँ कुरा आउँदैछ आज र टिकाजीको तर्फबाट उहाँले त तपाईँसँग सिडी लिनुभयो होइन, तपाईँको फोन नम्बर पनि लिनुभयो। त्यसपछि उहाँलाई अब साथी बनाउँदै जानुभयो पक्कै पनि होइन। कहिलेबाट चाहिँ अब यो मान्छे चाहिँ मेरो जीवनमा फिट छ, जीवन साथी बन्न योग्य छ भनेर चाहिँ कहिलेबाट सोच्नु भयो? भन्नु आज त भन्नै पर्यो। कस्तो भने यस्तो भयो, त्यो मान्छेलाई देख्ने बित्तिकै होइन मेरो चाहिँ जीवन साथी नै उहाँ हुनुहुन्छ, उहाँसँग मेरो चाहिँ अफेयर हुन्छ भन्ने खालको त त्यो कसैलाई पनि हुँदैन होला। जस्ट तपाईँको अब प्रोग्राम सके पछाडि होइन, हाम्रो चाहिँ भर्खरै सकिएको थियो हाम्रो ग्रुपको चाहिँ अन्ताक्षरीमा, र त्यस पछाडि चाहिँ उहाँले आवाज एकदमै राम्रो लाग्यो, तपाईँको सिडीहरू केही रेकर्डहरू छ कि छैन होइन, रेकर्डेड गीतहरू छ कि छैन भनेर माग्नुभएको थियो र फोन नम्बरहरू लिनुभएको थियो। त्यसपछि कुरा चाहिँ त्यो त भइसक्यो, फ्ल्यासब्याकमा अगाडि त्यस पछाडि चाहिँ मलाई उहाँले फोन नम्बर लिइसक्नु भएको थियो। त्यस्तै साङ्गीतिक एउटा कुनै प्रोग्राममा बोलाउनु भएको थियो, यहाँनिर प्रोग्राम हुँदैछ आउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो थाहा छैन, समथिङ केही विमोचन एल्बम विमोचनहरू होइन,
त्यस्तै प्रोग्राम अनि पछि फेरि नेपाली ताराको ऊ भइरहेको थियो होइन, नेपाली तारामा फर्म भर्ने अनि अरू रियालिटी सोहरूमा अब हामीले प्रायः जसो भाग लिइराख्थ्यौँ। नेपालमा जो कोही पनि अझ काठमाडौँमा हुनुहुने सम्पूर्णले त अब जहीँ पनि फर्म भर्ने भाग लिने त्यस्तो थियो नि त। अनि एउटै यो अब काठमाडौँ त कत्रो छ र अझ साङ्गीतिक फिल्डको त्यो प्रोग्रामहरू त कति नै धेरै हुन्थ्यो र एउटा सङ्गीतमा भएको मान्छेहरू ठोकिहाल्छ नि होइन। अनि त्यही क्रममा चाहिँ अब चिनजान भेटघाट हुँदै गएको थियो। मायाको डोरीमा हामी दुईजना पार्टिसिपेन्ट थियौँ अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ चाहिँ जोडी थियो के भन्छ हजुर कम्पिटिसनको लागि चाहिँ अलिकति फर्स्ट सेकेन्डसम्म चाहिँ हामीले सिङ्गल गयौँ। त्यसपछि पर्फेक्ट के अरे सदैव रहनुपर्ने जोडी भन्ने बेलामा चाहिँ टिकाजीसँग गाउने त यतिकै थिए होइन, केटाहरू चाहिँ टिकाजी भयो भने गाउँछु भन्ने। तर सुरेश अधिकारी दाई अनि त्यस पछाडि हाम्रो जज हुनुहुन्थ्यो, अर्को बित्नुभयो सायद नाम बिर्सेँ मैले, उहाँहरूले चाहिँ टिका प्रसाई र मेरो चाहिँ जोडी बनाइदिनु भएको थियो। हजुर विजय सिंह मुनाल, सुरेश दाई अनि हाम्रो दिवेश किशोर भट्टराई हुनुहुन्थ्यो जज। अनि हामी जोडी भएपछि हजुर अनि जजमेन्ट गरेर हामी जोडी भयौँ। त्यसपछि जोडी भएर सँगसँगै हामी अगाडि बढेका थियौँ, सँगै त्यो सहकारी गरियो। अनि त्यसमा त अब हामी सदैव भेट्नुपर्ने, गीतहरू कलेक्सन गर्नुपर्ने होइन। अनि त्यो हजुर पहिलो भेटपछि 3 वर्षपछिको यहाँको जोडी त्यो कार्यक्रममा भाग लियो, त्यस गायनको क्रमको जोडी। हजुर यो कुरालाई हामी केही मात्र जोड्छौँ, तर त्यसभन्दा अघि केही बेर विश्रामको पालो भएको सङ्गीत हाम्रो प्राविधिक मित्रले गरिरहनु भएको छ। केही बेर विश्रामपछि फेरि पनि हामी आउँछौँ कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँ। जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ। बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान, केही यस्तो अनौठो गरौँ, केही नयाँ होस्, अलिकति धेरै होस्। म्यान फोर्स मोर डटेड कन्डम्स, try something new. हजुर टाइम्स FM 9.6 मेगाहर्ट्ज को भ्यालेन्टाइन स्पेशल कार्यक्रम म्यान फोर्स कन्दमद्वारा प्रायोजित कार्यक्रम केही नयाँ गरौँ र यो कार्यक्रमको श्रृङ्खला आज पहिलो दिन र पहिलो श्रृङ्खलामा आउनुहुन्छ यो मायालु जोडी, मायालु लुकी गाउने जोडी लेखराज र हाम्रो टिका प्रसादको जोडी र सुन्दर जोडी, यो साङ्गीतिक दुनियाँको एउटा नमुना जोडी पनि भनौँ। र यहाँहरू हुनुहुन्छ आजको कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँ अन्तर्गत र हामी विशेष गरी जोडिरहेका छौँ पुराना कुराहरूमै, विशेष गरी अन्तरङ्ग कुराहरू गरिरहेका छौँ किनकि आज भ्यालेन्टाइन विशेष कार्यक्रम पनि हो र यहाँहरूको जोडी बाँधिएको कुरा भइरहेको थियो। बिचमा केही बेर ब्रेक भयो र फेरि जोड्यो यो कुरालाई र त्यसपछि प्रस्ताव चाहिँ कसले राख्नुभयो? पहिले लेखराजीले राख्नुभयो अथवा टिकाजीले? प्रेमको प्रस्ताव अब चाहिँ साँच्चै नै यो मान्छे मेरो लागि सही छ? टिकाजीले भनिदिनुहोस् त्यसमा। मलाई चाहिँ पनि इन्टरभ्यूमा हजुरलाई उहाँलाई सोधेको क्वेसन तपाईँले भनिदिनुहोस् भन्नुहुन्छ। कारण चाहिँ त्यस्तो होइन, खासमा भन्नुपर्दाखेरि हामीले एकअर्काले फुल्ली खुलेर प्रस्ताव भन्ने कुरा पनि गरेनौँ जस्तो लाग्छ होइन टिकाजी? प्रपोज गर्यौँ त त्यस्तो चाहिँ थिएन। साइलेन्स टाइपको लभ थियो, त्यस्तो थिएन। मैले त अरूबाटै थाहा पाएको थिएँ। अरू मलाई मनमा लागेको कुरा मैले मेरो साथीलाई भनेको थिएँ, त्यो कुरा टिकाजीलाई भनियो। अनि त्यस्तो खासै प्रस्ताव भन्ने कुरा नि होइन। अब एउटा उहाँ स्ट्रगल पिरियडमै हुनुहुन्थ्यो, म पनि स्ट्रगल पिरियडमै थिएँ होइन। अब शान्तिना काममा म चाहिँ बिजी थिएँ होइन। अब के अरे टिकाजी पनि व्यस्त हुनुहुन्थ्यो त्यतिखेर, एकदमै उहाँको चाहिँ गोल्डेन अवसर के अरे चलिरहेको थियो के भनौँ न सिक्ने। अनि फेरि त्यतिखेर भर्खर नेपाली गीत सङ्गीतमा रियालिटी सोको चाहिँ सुरुवात भएको थियो, त्यतातिर कुद्नु हुने। अब त्यस्तोमा व्यस्त हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि यो यतिको मान्छेलाई चाहिँ सही लिडिङको आवश्यकता हुन सक्छ।
होइन अब यो मान्छेलाई चाहिँ मैले साथ थिएँ भने चाहिँ यो मान्छेलाई निरन्तरमा होइन यो क्षेत्रमा लाग्ने खालको वातावरण बनाउन सक्छु होला भन्ने चाहिँ मलाई लाग्थ्यो। मैले एकजना साथीलाई भनेको थिएँ, उसले भन्यो अरे भनेर चाहिँ यहाँ टिकाजीको कुरो छ होइन। अब मैले चाहिँ डाइरेक्टली प्रपोज गरेर चाहिँ होइन, अब अर्को साथीलाई सेयर गर्दाखेरि उतातिर आएको उहाँले डाइरेक्टली प्रपोज गर्नु भएन र तपाईँले कसैबाट सुन्नुभयो र स्वीकार चाहिँ कसरी भयो? स्वीकृतिको अनुभव चाहिँ कसरी पाउनुभयो? उहाँले स्वीकार्नु भयो? स्वीकृतिको अनुभव त्यस्तो खालको थिएन खास। टिकाजीको तर्फबाट साइलेन्स नै थियो। अब हामीसँगै काम गर्नुपर्ने भयो, हामी निकै कामहरू गर्दै हिँड्ने क्रममा चाहिँ अनि त्यस पछाडि टिकाजीले पनि खै के भयो थाहा भएन। हुन चाहिँ अब कस्तो भन्दाखेरि टिकाजीको मम्मीले चाहिँ अनि अब तिमीहरू यसरी हिँडिरहेछौ होइन, बिहे नगरेर चाहिँ के अरे ऊ मान्छे छोरी मान्छे होइन, अब तिमीहरूको सम्बन्ध चाहिँ के हो भनेपछि अनि त्यहाँदेखि चाहिँ बल्ल टिकाजीले मलाई भनेपछि अब ठिकै छ अगाडि बढौँ भन्ने टाइपको मेरो पनि भयो। टिकाजीको अब के छ यसमा राय छ, मैले सही बोलेँ कि बोलिनँ। अब टाइम्स एफएम भनेको हाम्रो एउटा के भन्छ करियर बनाउने घर हो होइन, टाइम्स परिवार। त्यहाँ आएपछि सत्य कुरा बोल्नुपर्छ। तपाईँलाई के लाग्छ भन्नु, जनता जान्न चाहन्छ। ल बोलिदिनुहोस्। जनता जान्न चाहन्छ। ठिकै हो। अब त्यो कुरा भन्ने कुरा कस्तो भने उहाँले मलाई डाइरेक्ट भन्नु भएन होइन, तर उहाँको जुन एक्टिभिटिजदेखि लिएर उहाँको भावनाका कुराहरू चाहिँ जब उहाँको साथीले सबै कुरा भन्नुभयो नि, अलिकति अप्ठ्यारो छ, यो छ ऊ छ, एकदमै गाह्रो फिल गरिराखेको छ, तपाईँले अहिलेसम्म किन नबुझेको भन्ने खालको हुन्छ नि, त्यो कुराहरू डिटेल्समा मैले पाए पछाडि चाहिँ अनि मैले पनि उहाँलाई केही पनि भनिनँ, म पनि साइलेन्ट नै थिएँ। तर जब अब कस्तो भने विभिन्न प्रोग्रामहरूमा सँगसँगै हिँड्ने भए पछाडि मलाई मम्मीले चाहिँ सोध्नुभएको थियो अलिकति केयर गर्नु होइन, सँगै त्यस्तो केही नभए पनि के हो सम्बन्ध, के छ कसो छ, अलिकति सजग रहनु भन्ने खालको कुरा गर्दाखेरि चाहिँ मलाई क्वेसन गर्दाखेरि मैले हो भनेको थिएँ कि मम्मीले चाहिँ ढाँट्नु भएन? ढाँटिनँ। मेरो मनमा जे थियो मैले हो भनेको थिएँ। त्यस पछाडि चाहिँ अनि छुट्याउने कुरा भयो कि अनि त्यसपछि अनि वास्तविक लभको सिक्वेन्स अनि चाहिँ स्टार्ट भयो त्यहाँबाट चाहिँ। किनकि यहाँको अन्तर्जातीय प्रेम थियो। हजुर हजुर। त्यही कारणले यहाँको परिवारले स्वीकार गरेन। परिवारले त स्वीकार गर्नुभयो होइन, हप्ता दिनमै स्वीकार गर्नुभयो। छुटाउनु खोज्ने चाहिँ कस्तो भने हामी समाज छ नि, जस्तो मेरो फ्यामिलीले अब मैले कुन बाटो हिँडिराखेको छु, एउटा एज हुन्छ नि त बुझ्न सक्ने नसक्ने होइन, र त्यसमा पनि एकदमै फ्यामिलियर नै हुनुहुन्थ्यो, अपरिचित होइन। जस्तो म नै नहुँदाखेरि पनि मम्मीहरूसँग आउने जाने हो, त्यस्तो खालको एउटा फ्यामिली रिलेसन टाइपको थियो हाम्रो, र त्यो गलत बाटो पनि हामीले लिइसकेको थिएनौँ। र गलत नहोस् भनेर चाहिँ सजग रहनु भनेर चाहिँ फ्यामिलीले भन्ने कुरा हो, त्यसलाई हामीले नकारात्मक तरिकाले सोच्नु भएन। तर पनि अब मैले हो भनिसके पछाडि छुट्याउने कुरा हुँदाखेरि चाहिँ समाजले के भन्ला, आफन्तले के भन्ला होइन, आफूभन्दा अग्रजको पनि अब आफ्नो कला के भन्छ कल्चरको कुराहरू पनि आउँछ, र इन्टरकास्ट भन्दाखेरि पनि इन्टर कल्चर चाहिँ मेन, त्यसले पनि हामीलाई प्रभाव पार्छ, असर पार्छ। र त्यो चाहिँ नहोस्, भोलि गएर एक्सेप्ट गरे तापनि भोलि गएर चाहिँ त्यो कल्चरले गर्दाखेरि आफ्नो जिन्दगीमा गाह्रो नहोस् भन्ने सोचले चाहिँ भन्नुभएको थियो। तर अब त्यही छुट्नुपर्ने अवस्था हुँदाखेरि अब मैले पनि डिटेल्समा यो त्यो भनेर मैले डिस्कस गरिराख्ने कुरा आएन, र अब मेरै लागि भनेर यस काठमाडौँसम्म साङ्गीतिक यात्रा चाहिँ मेरो लागि बनाउनको लागि आउनुभएको उहाँहरू, अनि मलाई झापा पठाइराख्दाखेरि होइन उतै गएर पढ्नु भनेर भनिसके पछाडि चाहिँ उहाँको पनि अलिकति सिचुएसन त्यस्तै थियो, बाहिर जानुपर्ने डिसिजन गरिसक्नु भएको रहेछ, मलाई थाहा थिएन होइन। अनि उहाँले चाहिँ घरमा फेरि सबैतिर भनिसक्नु भएको रहेछ बिहा गर्दैछौँ भनेर, सबै रेडी रहेछ, मलाई त्यो पनि थाहा थिएन। सरप्राइज दिन लाग्नु त्यो भन्दा पनि अब जस्तो अब थाहा भयो नि त मम्मीहरूलाई, त्यस पछाडि टिकाजीलाई चाहिँ अब झापा ब्याक टु झापा पठाउने योजनामा चाहिँ लाग्नु भयो मम्मीहरू होइन। त्यो कुरा मलाई टिकाजीले सेयर गर्ने बित्तिकै अब उसो भए बिहे गरौँ भन्ने टाइपको म अगाडि बढेको थिएँ।
होइन। अब तर फेरि यतिखेर हुन्न पनि उसको थिएन। अब किन भन्दाखेरि प्रसाई फ्यामिलीमा चाहिँ के अरे अरू अन्तर्जातीय विवाहमा पनि त्यो माथि त्यो जनाइ नलगाउनेहरूसँग बिहे गरेको चाहिँ अरू कोही थिएन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि टिकाजी त्यति छिटै एग्री पनि हुनु भएन, तर अब नहुने पनि अवस्था थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि म पनि फ्रस्ट्रेटेड टाइपकै भइसकेको थिएँ। अब म्युजिकमा पनि केही गर्नु नसक्ने मैले एकचोटि उहाँलाई भेटाएर चाहिँ मैले हजुरलाई भेटाएर चाहिँ हामी छुट्नुपर्छ भनेर चाहिँ भनेको थिएँ होइन, थाहा छ? त्यो कारण चाहिँ जातभात भन्दाखेरि पनि जात त मलाई हाम्रो स्कुलिङ कस्तो भयो भने हाम्रो फ्यामिलीमा कहिले पनि जात यो जात ऊ जात भन्ने कहिल्यै भएन होइन। अनि मेन चाहिँ समाजकै कुरा हो। अनि उसले के भन्ला उसले के भन्ला, हाम्रो बिहा गरिहाल्ने डिसिजन पनि थिएन, त्यो समय पनि थिएन। हामी भर्खरै म तिम्रो सुमेरो गीतमा विनर भएको थिएँ होइन, टाइम्स एफएमबाट पनि फर्स्ट रनर अप भएको थिएँ। अन्य धेरै त्यस्ता उदाहरणहरू जस्तो साङ्गीतिक फिल्ड के भन्छु मेरो करियरमा आइ नै राखेका थिए सक्सेसहरू। भर्खरै त सिक्दै थिएँ होइन, सिक्ने बेलामा अब लभ गरेर अब बिग्रिनु हुँदैन भन्ने टाइपको धारणा। हजुर। त्यति हुँदा हुँदै पनि बिहालाई सम्भव बनाउनु। त्यस पछाडि अब टिकाजीलाई उता पठाउने कुरा भएपछि अब प्रेममा के हुँदो रहेछ भने जति तपाईँ हामीले बाँध्न खोज्यो होइन, अब यो चाहिँ हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु, जति धेरै थुनेर राख्यो त्यति त्यो ब्लास्ट भएर फुट्छ क्या होइन। निक्लिँदाखेरि चाहिँ त्यो भेल जस्तो बन्छ होइन। थुनेर राखेपछि त्यसलाई जब हामी निषेधको काम गर्छौँ नि, जस्तो अब हामी अब घर फ्यामिलीमा चाहिँ तपाईँको भाइ बहिनीहरूको पनि सायद प्रेम सम्बन्धहरू हुनसक्छ, किनभने त्यो नेचुरल हुने कुरा हो होइन, नेचरली हुने कुराहरू हुन्। यिनीहरूमा चाहिँ तिमीले यो गर्ने हो नगर्ने यो चिज गर्नुहुन्न भनेर भन्यो भने झनै त्यो चाहिँ ब्लास्ट भएर जाँदो रहेछ। अब यही अवस्था हाम्रोमा पनि सुरुवात भयो क्या। अब टिकाजीले ब्याक टु अब झापा जानुपर्ने अवस्था थियो होइन। त्योभन्दा त बरु बिहे गरेर बस्नु ठिक हुन्छ भन्ने खालको मेरो प्रस्ताव हो। टिकाजीले अघि भन्नुभयो अब हामी छुट्नुपर्छ, एकचोटि भेटौँ छुटौँ भन्ने टाइपको उहाँले लिनुभएको थियो। म भेटिसकेपछि त त्यति सजिलो पनि छैन नि छुट्नलाई। त्यो होइन मेन कारण, बिहा गरिहाल्नुपर्ने कारण अर्को हो। जस्तो उहाँले चाहिँ बाहिर जानको लागि भिजा नि आइसकेको रहेछ होइन, त्यो मलाई पनि थाहा थिएन। अनि उहाँले चाहिँ कस्तो भने अब थाहा नभएको कुरा अब छुट्नु पर्ने, अनि तीमाथि उहाँ पनि बाहिर जाने भए पछाडि मैले तिमीलाई कहिले पनि पाउँदिनँ, मैले त घरमा भनिसकेको छु होइन, भनिसकेको छु अब बिहा गर्नुपर्छ भने म झापा चाहिँ गएँ, तर मलाई किन झापा नै जानु। अनि ऊ झापा गयो ब्याक टु होइन। जानुभन्दा अगाडि चाहिँ अब टिकाको के भन्थ्यो, अब ल ठिक छ अब हाम्रो भेटघाट छुट्ने भनेर भएको भेटघाट अब मिलन हुनेतिर बढ्यो कि होइन। मम्मी बुवालाई अब हामी कन्भिन्स गर्न सक्दैनौँ, कारण उसले भने थियो माग्न आउनु, अब म पनि परिनँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब मलाई दिनुहुन्न भन्ने कुरामा 100% स्योर थिएँ क्या म पहिले। कोसिस पनि गर्नु भयो? ट्राई नै गरिनँ। मलाई सबैभन्दा मन नपरेको कुरा चाहिँ त्यही हो। कुनै पनि होइन कदम चाल्न त जहीँ पनि छँदैछ होइन। जसरी मैले कोसिस गरेँ, मैले नगरेको भएदेखि यो सक्सेस हुँदै थिएन। बस्ने पनि त्यो त हुँदैन थियो होइन। र उहाँलाई चाहिँ मैले अब एज अ रेस्पेक्ट पनि हो नि त। कुनै पनि अब सबै कुरा जात हो भन्दाखेरि पनि एकअर्कामा जब तपाईँ झुक्नुहुन्छ होइन, झुक्नै पर्छ भन्नाले त्यो होइन कि म मेरो प्यारेन्ट्स अथवा जतिले पनि हेरिराख्नु भएको छ उहाँलाई पनि कस्तो लाग्छ भने एउटा बच्चादेखि जन्माएर हुर्काएर होइन त्यो ठाउँमा पुर्याएको छोराछोरीलाई चाहिँ कसैले भगाएर लाँदाखेरि त खुसी हुँदैन। एकचोटि रिक्वेस्ट गर्दाखेरि होइन त्यही मन पग्लिन्थ्यो जस्तो लाग्छ कि, किनभने नभन्दै हप्ता दिनमा त बोलाउनु भयो बिहे गरेपछि। सोध्दा चाहिँ राम्रो भागेर चाहिँ कहाँ जानुभयो? अनि त्यसपछि लामो लम्बी कहानी छ। त्यस पछाडि मैले टिकाजी झापा जानुभयो, अब म झापै गएर भगाउने भएँ। टिकाजीको चाहिँ के थियो भने धारणा, अब म भागेर बिहे गरेपछि मलाई फेरि बोलाएन भने त मैले हजुरको हजुरआमा दिदीहरू त भेट्न पाउँदिनँ, एक्चुअली सबैलाई भेट्छु भन्ने कुरा भएपछि ऊ अनि मम्मीकै सेड्युल अनुसार झापा प्रस्ताव। अनि त्यस पछाडि म चाहिँ यताबाट तयारी गरेर बिहेको सबै तयारी तामझाम भइसकेको थियो हाम्रो फेरि भित्रभित्रै। अब त्यो कुरा सुनाइसकेपछि त अब म त अब बिहे गरेर म त विदेश जानु पऱ्यो नि त फेरि
होइन। अब त्यतातिर गएको थियो, मेरो अर्को फेरि हिरोको चाहिँ विदेशको भिजा लागिसकेको थियो। अनि टिकाजी चाहिँ अब उता जाने कुरा गर्नुभयो, ठिकै छ भनेर मलाई पठाइदिएपछि अनि म चाहिँ झापा गएर फेरि उहाँको जानुभएको 1 हप्ता पछाडि सायद होला। अनि त्यस पछाडि म यहाँबाट फेरि गाडी चढेर झापा गएर झापाबाट भगाएर हाम्रो हनिमुन चाहिँ इलाममा भयो भनौँ न। कति दिन बसाइ त्यहाँ अब तनावपूर्ण थियो, 1 दिन कि 2 दिन हो, 1 दिन 1 रात समथिङ गएको रात बस्यो। जाँदाखेरि पानी परेको त्यो बाटोहरू पनि केही नै नै पाइएन क्या, इलाम भनेर त्यो रमणीय ठाउँहरू। बर्खाको बेला थियो, अब असारको बेलामा, अनि त्यस्तो पानी परिरहेको थियो, लागिरहेको असारको बेलामा पनि त्यस्तो लाग्यो। जस प्रकृतिले साथ नदिए पनि यहाँको दुईजनाको साथले चाहिँ त्यो पल सायद निकै रोमान्टिक पनि भयो। रमाइलो थियो, तर अब डर पनि थियो होइन। मेन त रमाइलो त कसरी हुन्छ, रमाइलो त अब हुँदै हुँदैन, किनकि त्यो आफ्नो जीवनसाथी त पाउनु भयो नि त्यो बेलामा हैन। रमाइलो थियो भनौँ न। त्यो भनेको कस्तो हुँदो रहेछ भने मलाई चाहिँ त्यो भनेको भविष्य हो, त्यो त छँदैछ भन्ने खालको हुँदो रहेछ होइन। जतिखेर चाहिँ अब त्यो घरबाट सबैलाई ढाँटेको छु होइन, एक दिन 1 रात पनि घरबाट बाहिर बस्न नसकेको, या कहीँ गइहाल्यो भने पनि फर्केर आउने त्यस्तो मान्छे चाहिँ चटक्कै छोडेर अब चाहिँ जिन्दगीभरि के अरे आउँदिन भन्दाखेरि कस्तो हुन्छ। तर नरुनु होला त्यो सम्झेर। किनकि हामी केही नयाँ गरौँ भन्दैछौँ, म्यान फोर्स केही नयाँ गरौँ भन्ने श्रृङ्खलामा छौँ होइन। त्यसपछि नयाँपन चाहिँ के भयो त? के नयाँपन पाउनु भयो बिहे अघि र बिहे पछिको? मैले हजुर के अन्तर पाउनु भयो उहाँमा? बिहे अघिको लेखराजी र बिहे पछिको लेखराजीमा केही भिन्नता पाउनु भयो? कस्तो भने बिहे उहाँमा भन्दाखेरि पनि एक खालको हाम्रो जीवनमा चाहिँ चेन्ज भयो। स्ट्रगलको सुरुवात त अब त्यहीँबाट भयो। यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो? किनकि उहाँको परिवारले नमान्दा पनि यहाँले भगाएर इलाम पुर्याइदिनु भयो होइन? इलाम गएर घरमा लगेर मैले बिहे गरेर पुरा हिन्दू रीतिरिवाज अनुसार आफ्नो घरमा चाहिँ रीतिरिवाज पुरा गर्नुभयो, बिहे गर्नुभयो। र हामी केही विश्राम लिन्छौँ, विश्रामपछि हामी जोडिनेछौँ। पहिलोचोटि केही गर्नुको मजा नै केही बेग्लै हुन्छ, केही यस्तो अलग, केही यस्तो नयाँ जुन पहिले कहिले नगरिएको होस्। कोही बदमाशी अलिकति नजानिदो, समथिङ नरी, समथिङ न्यू। Manful's chocolate flavored condoms. Try something new. टाइम 79.6 मेगाहर्जमा हामी यतिखेर प्रस्तुत गरिरहेका छौँ म्यान फोर्स केही नयाँ गरौँ श्रृङ्खलामा रहेका छौँ। उहाँको जुन सम्बन्धको कुरा भइरहेको छ, एक अर्का बिचको जुन माया प्रेमले गर्दाखेरि उहाँहरू भागेर इलाम पुग्नु भएको छ, त्यसपछिको फरक पनि के पाउनु भयो भनेर मैले टिकाजीलाई प्रश्न राखिरहेको छु। टिकाजी लेखाजीमा त्यसपछिको भिन्नता के पाउनु भयो तपाईँले? आफ्नै भइसकेपछिको भिन्नता यस्तो आफ्नै भइसके पछाडिको भिन्नता जतिखेर हुँदै गर्नु भएको थियो होइन, त्यतिखेर जस्ट वर्ष दिन मात्रै भएको थियो। मैले त उहाँलाई त चिनै बाँकी थियो नि त होइन। सुरुवात भर्खरै हुन्छ नि, अबको लाइफभरि चाहिँ त्यो चिन्ने सुरुवात भर्खर 1 वर्षभरिमा पनि मैले जस्ट हामी सँगै हुँदाखेरि आफ्नो त्यो म्युजिककै उसमा मात्रै थियो। उहाँलाई चिन्नको लागि अब यो फरक पाउँछु भन्ने खालको त दिमागमा अलरेडी हुँदैन। जहाँसम्म उहाँसँगै मैले बिताउन के भन्छ दिनरात बिताउन थालेको हुन्छु, त्यहाँदेखि नै मैले उहाँको परिचय पाउन थालेको हुन्छु होइन। कस्तो लागिरहेछ त्यतिखेर, कस्तो लाग्यो? र लेखाजीको जीवनमा के फरक भेट्नुभयो त्यो बेलामा? यस्तो थियो अब उहाँ चाहिँ तपाईँको गर्लफ्रेन्ड हुनुभयो, त्यसपछि तपाईँले उहाँलाई मैले चाहेको मान्छे मैले पाउन सफल भएँ भन्ने मैले एउटा ठुलो प्राप्ति, मेरो जिन्दगीको ठुलो प्राप्ति हो। र मेरो टर्निङ पोइन्ट पनि त्यहीँबाट सुरु भयो। टिकाजीको चाहिँ अब कस्तो लाग्छ मलाई होइन, त्यो उहाँको कुरा हो। अब तर म सायद म्युजिकमै सस्टेन भइरहनुको पछाडि पनि टिकाजीसँगको भेटघाट र टिकाजी मेरो भएपछिको निरन्तरता हो भन्न चाहन्छु। अब भलै म अहिले त्यति चलेको आर्टिस्ट बन्न सकिरहेको छुइनँ, किनभने त्यो टिकाजीको सफलता चाहिँ मेरो सफलता हो भन्ने मलाई लाग्छ अहिले।
होइन। अब हामी एउटै दुईवटा मुटुको एउटै ज्यान भयौँ नि त, त्यो भएको कारणले गर्दाखेरि टिकाजीको हरेक सफलता चाहिँ मेरो सफलता हो भन्नेमा म एकदम ढुक्क छु, विश्वस्त हुन्छु। अनि मलाई आनन्द पनि आउँछ जब टिकाजीको सफलता हुँदैन भने अथवा उहाँको प्रतिको सम्मानमा अलिकति कमी हुन्छ भने अलिकति मलाई अलिक खल्लो लाग्छ होइन। किनभने एउटा सम्भावना बोकेको गायिकासँग मैले बिहे गरेँ होइन, राम्रो सम्भावना भइरहेको मान्छेसँग मैले बिहे गरेँ। अब अघि हामीले जति प्रेम प्रस्तावको कुरा गऱ्यौँ, उहाँको फ्यामिलीको मम्मीको कुराहरू, मम्मीले जति टिकालाई त्यतिखेर त्यो जुन एङ्गलबाट चाहिँ उहाँले भन्नुभएको थियो त्यो एकदम सही थियो। जब मैले बिहे गरेर लगेर घरमा मैले भित्रै आएँ, हामीले पुरा हिन्दू संस्कार अनुसार गरेका थियौँ र हाम्रो त्यस्तै चलन पनि छ अब त्यो हाम्रो पूर्वतिरको। अनि त्यस पछाडि हामीलाई फोन गरेर मम्मीले नै तिमीहरूको त्यहाँनिर होइन, भविष्य भनेको चाहिँ अब काठमाडौँमा छ, तपाईँहरू दुवैजना काठमाडौँ आउनु भन्नुभएको थियो। र आएपछि पनि उहाँहरूले सहज रूपमा हामीलाई टिका डालो दिनुभयो र अहिले एकदम सौहार्दपूर्ण वातावरणमा हाम्रो जिन्दगीकी गाडी चलिरहेको छ। पक्कै पनि हामी म्यान फोर्स कन्डमद्वारा प्रायोजित कार्यक्रम म्यान फोर्स केही नयाँ गराउँछौँ र यहाँको विवाह पनि भइसक्यो। त्यसपछि पक्कै पनि परिवार नियोजनको साधनको कुरा आउँछ होइन। र यहाँले चाहिँ कुन चाहिँ साधन युज गर्नुभयो त? अब सबैभन्दा सजिलो अब होइन यही हो, कन्डम्स नै हो नि। किन भन्दा सबैभन्दा भरपर्दो विश्वासिलो त्यही नै हो। किनभने यो हाम्रो सहकार्यको करिब 64 to 77सम्म आउँदाखेरि हामीले एउटा मात्रै जन्मायौँ भनेपछि सबै यसकै उहाँलाई नै जान्छ श्रेय। म्यान फोर्स कन्डमलाई जान्छ हजुर। भनेपछि उहाँमा नै निर्भर रहेर तपाईँहरूले यो लामो समयलाई ग्याप पनि राख्न सक्नुभयो। हजुर, किनकि बिचमा त त्यो अघि बढाउनु थियो। हजुर, हरेक कपल्सले गर्नै पर्छ। आज फेरि कस्तो दिनमा आइएछ? होइन त्यो होइन, हामी खुल्ने वातावरण नभएर मात्रै हो यो, खासमा भन्ने नि गर्नुपर्ने कुरा हो। पक्कै पनि, किनकि अहिलेको यो युवा पुस्तामा यो मेसेज जानु जरुरी छ कि यहाँ जस्ता अग्रज भनौँ अहिलेको पुस्ताको लागि यहाँहरू अग्रज हुनुहुन्छ नि होइन। यहाँको प्रेम कहानी उहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, उहाँहरूको लागि यहाँको तर्फबाट पक्कै पनि सन्देश जानुपर्छ। किनकि यो अस्थायी साधन जुन छन् नि त्यो चाहिँ अहिलेको युवा पुस्ताले बुझ्नैपर्छ। र अहिले जुन भ्यालेन्टाइन भनेर युगल जोडीहरू जसरी आफूलाई अनियन्त्रित बनाउन सक्छन् त्यो नहोस् हुनको लागि यो आजको दिन यो 13 फेब्रुअरी होइन कन्डम दिवस मनाइएको छ। र त्यस अर्थमा पनि हामी यो कुरालाई उकाइरहेका छौँ र लेखराजीले भनिसक्नु भएको छ यो आवश्यक पनि छ र सबैले प्रयोग पनि गर्नुपर्छ भनिसक्नु भएको छ। र यसमा सहमत हुनुहुन्छ हजुर चाहिँ? एकदमै सहमत हुनुहुन्छ। किनभने यही कुरामा म जोडिहालौँ। अब अरू अन्य साधनहरूमा तपाईँको के अरे विभिन्न खालको इफेक्ट्सहरू पनि हुनसक्छ। अब उहाँले चाहिँ महिलाहरूले युज गर्ने स्पेसल्ली प्रेस चक्कीहरू छ, 3 महिने सुईहरू छन् होइन, विभिन्न छन् नि। तर त्यो युज गर्दाखेरि कोही मान्छेहरू अब सुटेबल भएर ठिकै पनि छ, कोही मान्छे एकदम हेभी पनि बन्ने, हेल्दी टाइपको देखिने, मोटी टाइपको देख्ने पनि हुन्छन्, कोही सबै एकदम सुकेर पनि हुन्छ। त्यही भएर यो चाहिँ एकदम सजिलो साधन हो भन्ने चाहिँ आम दर्शकहरूलाई पनि र के भन्छ युवा पुस्ताको भाइ बहिनीहरूलाई पनि यही भन्न चाहन्छु। पक्कै पनि। र यो प्रयोग गर्दा झन्झट मार्नु भएन। र तपाईँहरूको एकजना छोरा पनि भइसक्यो, कति वर्षको पुग्नु भएको छ? अहिले त्यो आफूलाई निकै ठुलो भन्छ, क्लास 5 मा पढ्ने भइसक्यो भने चाहिँ करिब 11 वर्षको भयो। 11 वर्ष भनेपछि टिनेजमा प्रवेश गर्ने उमेर हुँदैछ भनेपछि सानो परिवार सुखी परिवारमा यहाँहरू सन्तुष्ट हुनुभएको छ। र अब अर्को नयाँ उहाँलाई साथी चाहिन्छ, बच्चालाई साथी चाहिन्छ, के सोच्नु भएको छ कि छैन, अथवा यतिमै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? यस्तो भयो, हामीले सोच बनाएको भएदेखि चाहिँ मेरो भ्यूमा चाहिँ सोच बनाएको भए अलि अगाडि नै गरिसके भए हुने रहेछ। अब भनेको फेरि बच्चा पाउनु भनेको चाहिँ टिकाजी फेरि 2-4 वर्ष ब्याक हुनु हो। त्यसैले म चाहिँ मेरो पक्षबाट चाहिँ गरे त्यही बिर्खेले गर्छ एउटाले होइन, नगरे गर्दैन। अब त्यसलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भन्नेतिर म फोकस छु। तपाईँको धारणा चाहिँ के छ? अब तपाईँको इच्छा अब भित्री इच्छा हुनसक्छ नि, किनकि एउटा नारीमा आमा पनि चाह हुनसक्छ र तपाईँले उहाँलाई भनौँ प्रेसर दिइरहेको हुनसक्छ, किनकि म्यान फोर्स केही नयाँ गरौँ भन्ने धारणा छ होइन, तपाईँले फोर्स गरेर भएको हुनसक्छ।
त्यस्तो छ कि छैन तपाईँमा चाहिँ त्यस्तो? अयो म त आज कुन दिनमा आए जस्तो होइन आज भ्यालेन्टाइन डेको सङ्गार हो भ्यालेन्टाइन इभ भनौँ आज म त आज बोल्न पनि नसक्नु जान्ने जस्तो भइरहेको छु जे होस् तपाईँलाई बच्चाको इच्छा छ कि छैन त्यति हो त्यति मात्रै हो क्वेसन सिधा छ सिधा जनता जान्न चाहन्छ टिका प्रसाई फेरि आमा बन्न इच्छुक हुनुहुन्छ कि कि हुनुहुन्न? जनता जान चाहन्छ त्यो यस्तो हुन्छ कतिपय कुराहरू कस्तो हुन्छ भने मैले यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि समयले या हाम्रो कतिपय कुराहरू चाहिँ लाइफ बित्दै गर्दाखेरि कहिले कहिले आफै पनि हुने कुराहरू हुन्छ होइन त्यो चाहिँ म यही भन्न चाहिँ सक्दिनँ आमा अहिले नै क्लियर कट भन्नुहोस् न तपाईँ जनता जान्न चाहन्छ कि आमा पनि इच्छा हो अथवा इच्छालाई दबाएर बस्नु भएको छ किनकि करियर अगाडि बढाउनु छ भनेर अझै पनि सोच्दै हुनुहुन्छ त्यो त मेन त्यही हो पोइन्ट करियर सँगसँगै बच्चालाई फेरि अगाडि लान सकिन्न होइन लगेकै भएर हामीले अलिकति असर चाहिँ पार्छ किनभने घरमा फ्यामिलीहरू होइन जोइन्ट फ्यामिलीमै छौँ छन त तर हामी छुट्टा छुट्टै छौँ नि त जस्तो घरमा अब बच्चा स्याहार्नको लागि बच्चालाई टाइम दिनको लागि होइन त्यो टाइम त हामीले अलरेडी छुट्याउनु पर्छ अनि यो अब आफ्नो करियर म्युजिक चाहिँ पहिला पनि 2-3 वर्ष ग्याप भएको थियो होइन र अहिले आएर फेरि बल्ल बल्ल यो लेभल यो पेजमा छु र फेरि अब बच्चातिरको प्लान गऱ्यो भने त त्यो टाइम त फेरि मेरो जान्छ नि त त्यो भएर चाहिँ बच्चाको प्लान अब एउटा बच्चा छ होइन त्यसमा खुसी छौँ अब भविष्यको कुरा के हुन्छ यो हुन्छ ऊ हुन्छ भन्ने चाहिँ थाहा छैन मलाई त छोरी मान्छे एकदमै छोरी चाहिँ मनपर्छ अनि छोरीको चाहना उहाँदेखि छोरी होइन मनपर्छ त्यसलाई तपाईँ दबाइराख्नु भएको छ होइन त्यस्तो दबाइरहेको छैन दबाउने जति सबै यो म्यान फर्स जिले गर्नु भएको छ भनेपछि म्यान फोर्सको सहारामा तपाईँ अगाडि बढिरहनु भएको छ हजुर ठिक छ त्यो समयले कुरा भइरहेको छ वास्तवमा निकै रमाइलो जीवनसाथी पाउनु भएको छ होइन जीवनसाथीको महत्त्व चाहिँ कस्तो हुँदो रहेछ होइन यस्तो कुरामा मात्रै हस्पिटल भएन नि त उहाँको मनपर्ने बानी मन नपर्ने बानी भनिदिनुहोस् न तपाईँलाई खास उहाँमा चाहिँ अझ के भइदिए हुन्थ्यो जस्तो लाग्छ भनिदिनुहोस् भनिदिनुहोस् न। आजको दिनमा जनता जान्न चाहन्छ टिकाजी तपाईँ भनिदिनुहोस् उहाँमा चाहिँ तपाईँले चाहेको गुण अरू थप नयाँ अहिले जे हुनुहुन्छ उहाँ एक श्रीमान हुनुहुन्छ नै त्यो बाहेक तपाईँलाई अझ यस्तो भइदियो हुन्थ्यो उहाँमा नराम्रो बानी छ भने यो हटाइदिनु राजा समालजी जस्तो मधुजी टाइपको चाहे कि भनिदिनुहोस् आज त्यो भन्दाखेरि पनि मेन चाहिँ भन्नुहोस् न कस्तो मलाई त भन्दै आएन तपाईँको यस्तो भइदिएदेखि हुन्थ्यो उस्तो भइदिएदेखि अथवा उहाँको मन नपर्ने बानी तपाईँलाई लागेको उहाँको मनपर्ने बानी चाहिँ मनपर्ने बानी के मन नपर्ने बानी के त्यो चाहिँ भनिदिनुहोस् न उहाँमा चाहिँ विशेष चाँडै खुल्नुहुन्छ यति खुल्नुहुन्छ कि लाजै लाग्ने गरी खोलिदिनुहुन्छ त्यो अनि चाहिँ अहिले पनि अब उहाँ एकदमै देखिराख्नु भएको छ होइन यो चाहिँ अब अहिलेसम्म मैले यो यसरी खुलेको पनि देखेको थिइनँ हुन त अब यो हाम्रो प्रोग्राम नै र म्यान फोर्स केही नयाँ गरौँ हजुर केही नयाँ गरौँ उसले नै गर्दाखेरि केही नयाँमा नयाँ उहाँमा देखिरहेको छ होइन देखाइराख्नु भएको छ होइन होइन नयाँ उहाँको चाहिँ त्यही हो मिजासिलो स्वभावको हुनुहुन्छ होइन हँसिलो अनि एकदमै मैले अघि पनि भने इन्ट्रोडक्सनको कुरा बेलामा पनि अनि उहाँले चाहिँ नगर्दै हुन्थ्यो भन्ने त मलाई एउटै कुरा हो के चिज के कुरा भनिदिनुहोस् न भन्नुहोस् तर अरू इन्टरभ्यूमा पनि भनिसकेको छु मैले टाइमको चाहिँ एकदमै ख्याल गर्नु ए समय चाहिँ समय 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 त उहाँले हातमा बाँधिरहनु भएको छ यो यस्तो छ यो यस्तो छ यो अङ्ग्रेजहरूले घडी चाहिँ हामीलाई दिएर समय चाहिँ उता लिएर गयो अरे जान्नुहुन्छ होइन तर र हेर्नु म न म कहीँ जानुपर्ने आज हामी यस्तो ठाउँमा जाँदैछौँ है भन्नु भनेदेखि आज चाहिँ बरु लगभग आधी घन्टा पछाडि आउनुभयो होइन तर हिजो मात्रै हिजोको कुरा हो मैले अबको 15 मिनट अथवा आधी घन्टामा आउनु भनेर भनेको थिएँ मलाई 3 घन्टा भइसक्यो फोन पनि उठाउनुहुन्न है हिजो त्यत्रो पार्टीको भेला थियो अनि सबैतिर त्यस्तै हो, जान्छ सधैँ त्यस्तै हो। बाटो थियो र
लेखराजीलाई चाहिँ टिकाजीमा मनपर्ने बानी र मन नपर्ने केही गुणहरू छन् भने भनिदिनुहोस्। त्यस्तो केही छैन। टिकाजी चाहिँ कस्तो भन्दाखेरि एउटा असल साथी, असल के अरे जीवनसाथी भन्दा पनि साथी टाइपको, त्यो मात्रै नभएर तपाईँको सबै कुरा बुझ्ने टाइपको हुनुहुन्छ। जस्तो म हिजो उहाँलाई चाहिँ लिन जान सकिनँ होइन, मैले भने बुक गरेर आउन त, अहिले त विभिन्न छ त अहिले होइन, अनलाइन बाइक साइक पाइहाल्छौ, जे पाउँछ चढेर आऊ, त्यही भने त्यही अनुसार उहाँले गर्नुभयो होइन। र एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, एकदमै बुझिदिनुहुन्छ म कतातिर फसिरहेको छु भन्ने कुरा उहाँलाई एकदमै थाहा छ। त्यही भएर त यहाँहरूको जीवन यात्रा सहज रूपमा अघि बढिरहेको छ, जुन यहाँ पनि देखिरहेको छ होइन, महल पनि बताउँछ। र अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ र केही रमाइलो गर्छौँ, केही रमाइलो केही हुन्छ। किनकि मेन फोर्स केही नयाँ गरौँ छौँ र यहाँ दुईवटा यो यसमा चाहिँ के गर्नुपर्छ भन्नु? यसमा एकदम सजिलो छ, यो गेमको नियम पनि सजिलो छ, किनकि यो चाहिँ म यहाँलाई क्वेसन सोध्छु, यो फटाफट यहाँले जवाब दिनुपर्ने हुन्छ है। यहाँ हेरेर भन्ने हो हामीले? तपाईँले त्यहाँ हेरेर भन्नुहुन्छ, तपाईँले त्यहाँ जे लेख्नु भएको छ त्यो चाहिँ भन्नु होला। यहाँ त केही पनि छैन। त्यहाँ छ, केही छ त्यहाँ, त्यो आउँछ केही छ, केही छ, किनकि तपाईँले लेखिसक्नु भएको छ यहाँ, सबैको मनको कुरा आइसकेको छ। हजुर हजुर। किनकि उत्तर मेरो हातमा छँदैछ यहाँ, प्रश्न तपाईँलाई गर्छु। तर मैले त्यहीँको त बिर्सेँ भने बिर्सेर मैले केही फरक पर्दैन। केही फरक पर्दैन, हार्नुहुन्छ तपाईँ, बिर्सिनु भयो भने हार्नुहुन्छ होइन। र यहाँ हार्नेलाई पनि प्राइज छ, जित्नेलाई पनि प्राइज छ होइन, तर हार्नेले जित्नेलाई चाहिँ विशेष उपहार चाहिँ दिनुपर्छ आजको दिनमा है। पहिला कोबाट सुरु गरौँ? हुन्छ, मलाई नै सोध्नु भयो हुन्छ। टिकाजी बोल्न सक्ने कन्डिसनमा हुनुहुन्न। जित मेरै हो। एकदम सजिलो प्रश्न छ है। मेन फोर्स केही नयाँ गरौँ अन्तर्गत आजको यो पहिलो एपिसोडको पहिलो गेम हामी सुरुवात गर्दैछौँ लेखराज गुरुङज्यूबाट। र म टिकाजीको बारेमा सोध्छु, धेरै कुरा त सोधिसकेको छु र धेरै कुरा आइसकेको पनि छ होइन, र पनि फेरि सोधिहाल्छु। टिकाजीको उपनाम भन्नुहोस्। उहाँको खासै उपनाम चाहिँ छैन होइन, घरमा चाहिँ उहाँलाई कान्छी अथवा टिका नै भनेर बोला सुन्छु, तर उहाँको जन्मदिनको नाम चाहिँ जन्म भन्नाले न्वारानको नाम चाहिँ टोमा अरे, टोमा होला सायद। उहाँले होइन भनेर यो उन्टु हल्लाइसक्नु भएको छ, किनकि यो रङ गलत भयो। गलत भयो। पहिलो क्वेसनको उत्तर नै तपाईँले मिलाउनु सक्नु भएको छ। अब भनिदिनुहोस् उहाँको जन्मदिन कहिले पर्छ? उहाँको जन्मदिनको बारेमा पनि विवाद छ, त्यो पनि नमिल्न सक्छ, किनभने म चाहिँ उहाँको नागरिकता अनुसार म पनि चैतको भाग हुँदाखेरि उहाँलाई चैतमै मनाउनुपर्छ भनेर भन्छु, तर उहाँको मम्मीले चाहिँ भन्नुभयो अनुसार चाहिँ कार्तिक 25 गति हो भनेर भन्नुहुन्छ। सही हो कि गलत हो तपाईँको? सही। एउटा चाहिँ मिलाउनु भयो। र अर्को सजिलो प्रश्न, हजुर, उहाँको राशि? उहाँको राशि चाहिँ कन्या राशि हो। कन्या राशि होइन? अब त्यत्रो के भन्छ नागरिकताबाट यता डेट अफ बर्थ नै चेन्ज भइसके पछाडि राशि पनि अलरेडी चेन्ज भइहाल्छ नि। राशि पास भयो, पास। अब त्यो 12-10 उहाँले पास गरिदिनु, तपाईँले भन्नुहोस् आफ्नो राशि चाहिँ के हो राशि? मेरो राशि चाहिँ पहिला सिंह एक कन्या थियो, अहिले सिंह छ। ए ल ल, चेन्ज भएछ। एउटा चाहिँ मिलाउनु भयो है। चेन्ज भएछ। कन्या त हो नि, मैले मिलाएको। कन्या पनि रहेछ नि त त्यसो होइन? कन्या यसलाई कति आदि नम्बर? के हो थाहा नै होइन, छैन। आदि नम्बर नदिनु, ठिकै छ। पहिला चाहिँ यस्तो थियो, म पनि कन्फ्युज भइरहेको छु, किनभने पहिला मेरो टोमा थियो होइन, त्यो चाहिँ टाइमको त्यो टटा टिटी टोबाट भयो भने
अनि टाइम अलिकति फरक पर्ने बित्तिकै राशि पनि फरक पर्दो रहेछ होइन। मैले यत्रो लामो समय त्यत्रो 21-22 वर्षसम्म मैले कन्या नै हेरिराखेको होइन। त्यही भएर त मैले भने त यो कस्तो हुन्छ भन्दा त्यो उत्तराङ्ग र पूर्वाङ्ग भन्ने हुन्छ, त्यही भएर त्यो ठिकै छ। तर तपाईँले यहाँ लेखिदिनु भयो अनुसार तपाईँको राशि कन्या नै हो। कन्या नै छ त्यसपछि मिलाउनु भएको छैन। हो, मिल्यो होइन? किनकि यहाँ तपाईँले अर्को राशि लेख्नु ल भयो दुईटा मिलाएँ। र उपनाम चाहिँ उहाँको तपाईँलाई पनि थाहा रहेछ है, भनिदिनु भनिदिनु न तपाईँ आफै भनिदिनुहोस् न तपाईँको उपनाम के हो? मलाई मम्मीले माया गरेर बोलाउँदा टिकुली भन्नुहुन्छ अनि अब थाहा पाउनु भयो नि, आज नयाँ कुरा थाहा पाइरहनु तर अरूले बोलाएको मन पर्दैन मलाई। उहाँले म पनि भन्दिनँ। टिकुली भनेको त मम्मीले मात्रै मनपर्छ। अर्को तपाईँले अर्को कुनै नाम राखिदिनु भएको छ पक्कै? उहाँले चाहिँ स्पेसल मलाई काली भनेर बोलाउनुहुन्थ्यो, अहिले चाहिँ बोलाउनु। त्यो चाहिँ अहिले त टिकाजी नै भन्छु। अहिले अघि हजुरले भन्नुभएको थियो नि बिहा गर्नुभन्दा अगाडि र पछाडिमा के फरक पायो भनेको कुरा चाहिँ यहाँ चाहिँ एकदमै 100मा 100%। पहिला चाहिँ काली नानी भन्नुहुन्थ्यो, अहिले चाहिँ टिका भन्नुहुन्छ। टिकाजी होइन। अहिले त र विवाह मिति यो त दुबईको है। विवाह मिति पनि तपाईँको यसमा विवाद छ भयङ्कर फेरि होइन। अब म चाहिँ भगाएकै दिनदेखिको दिनलाई मैले 2टा लेखेको छु होइन। त 3टा देखियो मैले चाहिँ दिन चाहिँ कुन चाहिँ दिन हो त? अब खासमा भन्नुपर्दाखेरि होइन लेख्नु नि त 4वटा छ। 4वटै छ। विवाह भएको दिन चाहिँ कुन हो त्यो जस्तो मैले खासमा बिहे गरेको चाहिँ भयो अथवा यस्तो विवाह भनेको कसलाई क्वेसन सोध्नु? मलाई मैले अब भगाएको चाहिँ 2064 साल असारको 8 गते मिलेन होइन। किन मिलेन? अलि मिलेन भन्नु। असार 8 गते। अर्को भनेपछि तपाईँले 2टा लेख्नु भएको छ। अर्को अनि त्यस पछाडि अर्को चाहिँ भनेको मैले घर पुर्याएर उसलाई भित्र्याएको भनेको चाहिँ असारको 15 गते। त्यो पनि मिलेन। दुईटै मिलेन त। तपाईँले गलत मलाई त्यही लाग्छ। मलाई त त्यही लाग्छ। एनिभर्सरी कहिले मनाउनुहुन्छ तपाईँ? अनि त्यही भएर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने 8 गते मनाउने भने 8 गते उसले मान्दैन अनि म 15 गते हो भन्छु, उसले त्यो कुरा नि मानिरहेको हुँदैन होइन। अनि अब मम्मी बुवाले चाहिँ फेरि त्यो 64 साल कृष्ण जन्माष्टमीको दिन हामीलाई टिका दिनुभएको थियो। त्यो गर्दाखेरि तेस्रो बिहे भइसक्यो। तेस्रो पटक बिहे। झापामा गएर हजुरआमाले दसैँमा बिहा गरिदिनु भएको। त्यो गर्दा 4वटा बिहे भयो। 4वटा बिहे है। एकैजनासँग 4वटा। ठिक छ, त्यो सन्दर्भ पनि मैले आउँला है। अब तपाईँले भन्नुहोस् पहिलो भेट भएको यस्तो? त्यही त अघि मैले भनेपछि छैबमा भएको थियो। टिकाजीले चाहिँ के लेख्नु भएको छ? केबी फिल्म्स प्रोडक्सनमा करिश्मा मानन्द दिदी र विनोद मानन्द दाइको मैले अन्ताक्षरीमा लेखेको छु। अन्ताक्षरी भन्ने कार्यक्रम त हो। ठाउँ एउटै भयो नि त? हजुर, ठाउँ चाहिँ त्यही। र तपाईँले भन्नुहोस् टिकाजीलाई मनपर्ने फलफुल? फलफुल तपाईँले बढी जस्तो घरमा लिएर जानुहुन्छ के लानुहुन्छ? त्यस्तो फलफुल त्यति रुचाउनु हुन्न उहाँ चाहिँ। तर उहाँले त यहाँ मैले खाइहालेँ भने चाहिँ म त कता खाँदिनँ, खाइहालेँ भने चाहिँ मेवा खानुहुन्छ होला। अनि त्यस पछाडि त्यही एप्पल नै हो, स्याउ नै होला। होइन मिलेन? अनि कागती चाहिँ खानुहुन्छ, कागती पानी। अनि अर्को अझै मिलेन? अरे बाफ्रे। हिन्ट्स दिनुहुन्छ कि यो कस्तो हुन्छ भनेर? ल गर्मीको सिजनमा के पाउँछ एउटा दिन? गर्मीको सिजनमा के पाउँछ? थुप्रो कुरा पाउँछ त। फलफुलको राजा पनि भनिन्छ। फलफुलको राजा पनि भन्ने गरिन्छ। मैले यहाँ के थपिएको एउटा चाहिँ केरा खानुहुन्छ होला। झापाको मान्छेहरू त के खानुहुन्छ? यो त गर्मी जाडो जाने पनि गर्मीमा चाहिँ पाउँछ गर्मीमा बेसी पाइन्छ होइन? पैसा। तर उहाँले लेख्नु भए अनुसार चाहिँ मिलेन अझै। मिलेन एन्सर। ल मैले पास गरेँ। के हो अर्को भन्नुहोस् त। ए किन अब उहाँले मनपर्ने खाना चाहिँ के हो त? सजिलो छ। उहाँलाई खासै केही पनि खानेकुरा मन पर्दैन, खाइरहनु चाहिँ पर्छ। थोरै खानुहुन्छ होइन।
अब रोटी खान्छु भन्नुहुन्छ त्यस्तो खासै रोटी के खान्छु त्यो आटाकै रोटी त हुन्छ नि के भन्छ रोटी हो कोदोको रोटी तिमीलाई मन पर्दैन होइन त्यही होला के हो दाल भात तरकारी अझै होइन एकदमै राम्रो यहाँ लेखेको छ होइन ठिक छ ठिक छ अच्छा यो जित कसको र उहाँलाई मनपर्ने ठाउँ चाहिँ कुन होला उहाँलाई सायद पोखरा मनपर्छ होला हो अनि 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 अन्तर्राष्ट्रियमा अन्तर्राष्ट्रियमा देश देशहरू पनि लेखेको छ एउटा देश ए, त्यो अस्ट्रेलिया होला यस्तो दुइटै मिलाइदिनु भयो र उहाँको पहिलो रेकर्ड भएको गीत चाहिँ कुन होला त त्यही हो दुईटा अघि मैले भनिसकेको छु कि फेरि सम्झाइदिनुहोस्। तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन र के गर्नु हो मेरो कसम उहाँलाई नै टार्गेट गरेर गाउनु भएको जस्तो सुनिएको थियो गीत होइन त हजुर र अर्को के छ आफ्नो मान्छेको मनपर्ने केही कुरा टिकाजीको आइसकेको छ हाम्रो त है। टिकाजीको मनपर्ने कुरा टिकाजीलाई मनपर्ने कुरा मैले लेखेको छु छैन मेरो मेरो ए, मनपर्ने टिकाजीले कुरा मतलब स्वभाव मेरो चाहिँ होला मेरो चाहिँ त तिमीलाई मनपर्ने कुरा उहाँको चाहिँ त्यही फ्रेङ्क टाइपको छ अलि हेल्पफुल छ टाइपको होला ए मलाई सोध्नु भएको हो र हजुरले होइन, उहाँलाई नै मैले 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 दिने हो त्यही हो होइन अलिकति हेल्पफुल टाइपको छ त्यही हो जस धेरै मिल्यो है। मेरै जित हो अब टिकाजीले मिलाउनुहोस् ल अब टिकाजीको भाग हो है यो सन्देश हामी के सरी आफ्नै मुखबाट पढाउँछौँ यहाँलाई होइन। र उहाँको उपनाम भनिदिनुहोस् अब तपाईँ मेरो बनाऊ विक्रम लेखराज हजुर विक्रम लेखे लेख्नु गुड गुड मलाई साथीहरूले लेखे भन्छ यस्तो मलाई त लेखराज भन्ने त म मात्रै होला सबैजनाले लेखे घरमा पनि धेरै लेख्नुहुन्छ त्यसमा। त्यहाँ के छ लेखे नै छ। लेखिसकेको छ मलाई अब काजी पनि भन्छन् भन्न त तर अब लेखे होइन नै भन्छ। तपाईँलाई विक्रम पनि भन्नुहुन्छ घरमा उम्, र याद छ भने भनिदिनुहोस् उहाँको जन्ममिति मेरो जन्मदिन उहाँको चाहिँ चैतको 7 गते साल पनि याद छ साल त नभनौँ बुढो भन्छ न फेरि बुढो त भइसक्नु भएको बुढै छ मेरो हो तपाईँको मतलब अरूले पनि भन्छन् भने अरूले पनि भन्छन् र उहाँ भाइ नै नै बुढो भइसक्यो भन्ने ठिक छ। र उहाँको राशि मेरो राशि मेष राशि ठ्याक ठ्याक मिलाइदिनु भएको छ है। उम्, र विवाह मिति अन्दाजी भने है मैले विवाह मिति अघि कुरा आएको थियो होइन विवाह मिति। ल के चाहिँ बोलेछ भनी जान्न चाहन्छु त्यो त हजुरले अब जे लेख्नु भएको छ त्यो त मिलेन नि त त्यही भएर म भन्छु है त असारको 9 गते होइन अनि घरबाट हिँडेको चाहिँ असारको 9 गते अनि बिहा भएको चाहिँ बिहा भएको सिन्दुर हालेको दिन चाहिँ असारको 16 गते एक दिन अगाडि लेखेछौ 9 गते 16 गते 8 गते 15 गते 4वटा दिन आयो होइन यहाँ तपाईँ लेख्नु भएको छ ठिक छ अब टिकाजी नै यो चाहिँ अब फोन गरेर सोध्नु म मेरो होइन घरमा सुन किनभने हामी असार 15 मा चाहिँ दिनभरि हिँडेर घरमा पुगेको थियौँ दही चिउरा खाएर अनि घरमा पुगेको थियौँ 9 घन्टा हिँडेर याद रहेछ त्यसको भोलिपल्ट किनभने मलाई थाहा छ क्या म 9 घन्टा हिँडेको फर्स्ट टाइम थियो सही हो कि गलत हो जनताले जाने हो पछि थाहा भयो जान। मलाई वर्ष नि त्यसै ल, भन्दाखेरि ठिक छ, पनि बिर्सिनुहुन्छ त्यही ठिकै छ ल म हारेको थिएँ र उहाँलाई मनपर्ने फुलको नाम भन्नुहोस् मेरो फुलको नाम उहाँलाई मनपर्ने फुल चाहिँ भन्नुहोस् फुल उम्, गुलाब नै होला दिनुभएको छ दिएको छु मैले तर उहाँले मन पराउनु भएन नि त यहाँ लेख्नु भएको छैन त्यहाँ चाहिँ छैन लेखेको। उहाँले मैले दिएको कुराहरू प्रायः कहिले जसो दिनुभएको? बिर्सिनु भएको बिहा भइकन दिएको होला बिहा भइकन भ्यालेन्टाइन डेको दिनमा दिनुभयो अथवा कुनै भ्यालेन्टाइन डेको दिनमा पनि दिएको छु एनिभर्सरीको दिन भन्नु भने चाहिँ सायद याद गर्नु भयो एनिभर्सरीको दिन चाहिँ त्यस्तो कुन चाहिँ दिनमा एनिभर्सरी अब 4वटा छ होइन कुन चाहिँ मनपर्ने भन्ने पनि- त्यही भएर कन्फ्युज भएर चाहिँ अब Valentine's Day भ्यालेन्टाइन्स डे चाहिँ याद छ त्यही भएर दिएको छु र उहाँलाई मनपर्ने खानेकुराको नाम खाना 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 उहाँलाई त एकदमै माछा मासु मनपर्छ होइन दाल भात तरकारी माछा मासु होला
स्पेसल चाहिँ माछा एकदमै मनपर्छ, माछाको पनि टाउको मनपर्छ। तर यहाँ त लेख्नु भएन माछा होइन। मासु लेखेर माछा लेख्नु भएको छ, माछामा पनि स्पेसल टाउको। सही र मनपर्ने ठाउँ उहाँको चाहिँ कुन हुनसक्छ? उहाँको पनि पोखरा होला अनि सिन्धुली होला। हो होइन मिलेन। ल अरू गेस एनी गेस। एकछिन म भन्छु नि त मनपर्ने ठाउँ। मनपर्ने ठाउँ मलाई मनपर्ने एकदम ठाउँ यस्तो ठाउँ जुन ठाउँ चाहिँ प्रख्यात पनि छ। इलाम। इलामै एकदम। उहाँको पहिलो रेकर्ड भएको गीत तपाईँलाई याद छ कि छैन? उहाँको त तपाईँको त उहाँलाई कन्ठै रहेछ। उहाँको पहिलो रेकर्ड गीत भनेको मुरी मुरी लाग्छ माया। त्योभन्दा अगाडि अर्को भइसक्यो। केशव सान्दाईको सङ्गीतमा घमराज न्युटेल सरको शब्दको गीत थियो। त्यो गीत सायद टिकाजीलाई थाहा छैन होला। थोरै गाइदिनु याद छ? नजाऊ टाढा मेरो माया छ गाडा भन्ने गाना थियो। सरू कार्कीजीसँग थियो। मैले अहिलेसम्म सुनेको छुइनँ। मैले मैले सुने मलाई सुनाउनु नि भएको छैन। यता सुन्नु न मलाई सुनाउनु नि भएको छैन। यो गाना फर्स्ट टाइम सुन्दैछु। सुन्नु भएको थिएन? अनि जुन उहाँले मलाई के भन्छ यो पहिलो रेकर्डेड गीत जुन छ त्यस पछाडि चाहिँ त्यो मैले सुनेकोमा चाहिँ त्यही हो नि त। ठिकै छ ठिक छ? ठिकै छ तर त्यो त्यहाँ मैले लेखेको छैन। तपाईँ बेठीको छु होइन? मलाई सुनाउनु पर्थ्यो नि त होइन? त भन्नु पर्यो कि त कहीँ इन्टरभ्यूमा भनेको भए कि केही प्रसङ्गमा भनेको भए पो मलाई ठिकै छ सुनाउला म र यहाँ छ अर्को आफ्नो मान्छेको मनपर्ने केही कुरा ल भन्ने जस्तो उहाँले के लेख्नु भयो तपाईँको बारेमा लेख्नु भएको छ? ए मनपर्ने कुरा मेरो बारेमा तपाईँलाई मनपर्ने केही कुरा उहाँले लेखिदिनु भएको छ त्यो चाहिँ के हुनसक्छ भन्नुहोस् त? मलाई मनपर्ने म आफैलाई मनपर्ने कुरा चाहिँ तपाईँलाई के गर्न बढी मन पराउनुहुन्छ त्यो कुरा यो त उहाँले मात्रै होइन भन्ने अरूले पनि भन्ने होला। त्यही फोटो खिच्न मनपर्छ एकदमै धेरै। मेरो फोनहरू सबै फोटोले भरिएको छ। अनि अरू अरू मलाई के गर्नु मलाई अरू के गर्नु मन लाग्छ? लेखेको छु मैले त्यहाँनिर तपाईँलाई नयाँ नयाँ ठाउँमा घुम्न मनपर्छ अनि एक्लै बस्दाखेरि नयाँ नयाँ गीतहरू कम्पोजिसन गर्नु मन लाग्छ। कम्पोज गर्ने लेख्ने होइन क्रिएटिभ काम गर्नु मनपर्छ त्यति हो। अनि फोटो खिच्न चाहिँ सम्झाउनु भयो कि त्यो पनि लेखिदिइहाल्यो। म एक्लै बस्दाखेरि त्यही हो। मेरो फोनमा चाहिँ टुडुङ टुडुङ आइरहन्छ के आयो भने पुग्नु भयो। तपाईँ दुवैजनाले बराबर मिलाउनु भयो किनकि तपाईँहरू एकअर्कालाई उत्ति नै माया गर्नुहुँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भयो है। केही नयाँ कुरा आयो कि बराबर माया गर्ने किनकि माया त बराबर रहेछ यहाँको। अब यसै सन्दर्भमा यहाँले एउटा मिठो सन्देश पनि लेख्नु भएको छ है। तपाईँले लेख्नुभएको सन्देश पढेर सुनाइदिनुहोस्। तपाईँको कुनै स्टाइलमा जुन स्टाइल चाहिँ उहाँले अहिलेसम्म सुन्नु भएको छैन केही नयाँ कसरी दिनु अब मैले चाहिँ के लेखेँ भने टिकाजीलाई होइन केही लेखिनँ अगाडिपट्टि सम्बोधन केही लेखिनँ है। प्रगति पथमा लम्किरहनु हरेक पल पलमा मेरो साथ सदैव रहने छ प्रगतिको कामना विथ लभ उही मेरो फेरि यो सिग्नेचर छ पुरा पानको पातो हुन्छ। यस्तो सन्देश कहिले पाउनु भएको थियो उहाँबाट? पाइराखेको हुन्छ। पाइराख्नु भएको छ है। र यस्तै अब अलिकति क्यारिकेचर गरेर केही नयाँ मनपर्ने केही नयाँ भनिदिनुहोस् त। यो लभवाला चाहिँ हतपत्त पाइँदैन होइन माथिको चाहिँ पाइरहेको हुन्छ। के भन्ने हो कसकोमा भन्ने हो तपाईँलाई मनपर्ने कुनै ट्राई गरिराख्न मन लाग्ने कसको भाषामा राजेश हमाल दाइको त्यो भन्नै आएन अहिले राजेश हमाल दाइको फेरि ठ्याक्कै मिलेन भने मजा आउँदैन। तपाईँ जसरी राजेश हमाल दाइको त्यो हुन्छ नि त टिकाजीको प्रगति पथमा चाहिँ सधैँ लम्किरहनुहोस् अनि हरेक पलमा मेरो सदैव साथ रहनेछ टाइपको कस्तो महसुस गर्नुभयो? राजाले भन्नु न सपनामा राजेश हमाल दाइलाई देखिन्थ्यो बच्चामा हुँदाखेरि
अब यहाँ सन्देश टिकाजीको तपाईँको लागि कस्तो सन्देश आएछ उहाँले पढेर ए म हेर्दैन ल उहाँले अब सुन्ने मात्र गाएर सुन्नुहुन्छ अथवा कसरी भन्नुहुन्छ उहाँको भावना सुन्नुहोस् ल म सुनिरहेको छु भाइ ओके दुखी हुने हजार कारण होलान् होइन खुसी हुने बस एउटा कारण तपाईँ भए पुग्छ आई लभ खै कसरी लेखेछ बाबरे अनि अर्को कुरा हामी त सधैँ अब अर्को कुरा नि छ सुन न फेरि अर्को कुरा बाँकी नै छ है यो चाहिँ यसले एक खालको डाइलग शब्द पनि हुन्छ ए अनि अर्को कुरा हामी चाहिँ प्रायः जसो हामी त पुरानो भइसक्यौँ पुरानो जोडी भन्नुहुन्छ मायाको कुरा गर्दाखेरि होइन माया कहिले पनि पुरानो हुँदैन होइन अनि हामी पुरानो जोडी भइसक्यौँ नभन्नुहोस् कहिले पनि माया हामी पुरानो जोडी भइसक्यौँ भनेर कहिले पनि नभन्नुहोस् होइन माया कहिले पुरानो हुँदैन महसुस गर्नु माया जहिले पुग्दैन क्या मान्छेलाई त्यो भएर माया बस माया मात्रै हो बस क्या बात माया अब म अलि साइड मेरो नाम मात्रै लेखेर छु खासै लेख्न आउँदैन होइन त्यही भएर टिकाजीले राम्रो लेख्नु भएको छ एकदम राम्रो छ यसमा जित्नु भयो उहाँले आफूले चाहिँ यहाँ खालि सुझाव तपाईँलाई जित्नु भयो कि तपाईँको मन जित्नु भयो मन नै जित्नु भयो एकदम र मन त धेरै अघिदेखि जित्नु भएको रहेछ होइन ठिकै छ र अब आउने हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ किनकि समय कोल्टो फेरिसकेको छ धेरै समय बाँकी छैन है र आउँदा पनि हामी कार्यक्रमबाट पिठ मार्ग तर्फ बस्छौँ यतिन्जेल कार्यक्रम सुनेर बस्नुभएका श्रोता वृन्द र दर्शकहरूलाई पनि हामीले धन्यवाद दिनुपर्ने बेला भएको छ किनकि म्यान फुड्स कन्डमद्वारा प्रायोजित म्यान फुड्स केही नयाँ गरौँमा हामी रहेका थियौँ र आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित भएर यसरी हाम्रो यो म्यान फुड्स केही नयाँ गरौँमा केही नयाँ बन थप्नको लागि यहाँहरूले उत्साहित भएर साथ दिनुभएको पनि यहाँ दुवै युगल जोडीलाई हार्दिक धन्यवाद छ टाइम्स एफएमको तर्फबाट त्यसै गरी म्यान फुड्स कन्दमको तर्फबाट पनि धन्यवाद एकदमै यो आज विशेष दिन रेडियो पनि यङ बनिरहेछ रेडियोलाई चाहिँ सायद यसको आवश्यकता पर्दैन अब म्यान फुड्सको होइन किनभने यङ एजमा गइसक्यो नि त अब टिनेज होइन 18 कम्प्लिट भएर 19मा जाँदैछ तर प्रत्येक यङ पर्सनलाई चाहिँ चाहिने चिज हो यो र आज कन्डम दिवस पनि छ हामी बच्चा बेलामा एकचोटि सिन्धुलीमा म पढिरहेको बेलामा हामीलाई लिएर गएको थियो स्कुलबाट त्यो दिन चाहिँ कन्डम दिवस थियो त्यो कन्डम दिवस सम्झिने बित्तिकै त्यही दिनको मात्रै याद आउँछ अनि हामीहरूलाई अब त्यो त्यहाँको कार्यकर्ता स्वास्थ्य कार्यकर्ताहरूले चाहिँ त्यतिकै दिएको कन्डमहरू थियो नि त त्यो चाहिँ हामीले फुकेर उडाएको थियौँ कि त्यो दिन याद आउँछ मलाई यो कन्डम दिवसको चाहिँ होइन अनि अर्को चाहिँ अब रङ्गशालामा गेम हेर्दाखेरि चाहिँ उडाउँछन् केटाहरूले त्यो टाइपको चाहिँ याद हुन्छ अब यो चाहिँ एकदमै साथमा राख्नु होला साथमा नराख्नु भए पनि एकदम चाहिने चिज हो यो तपाईँलाई चाहिएको बेलामा प्रयोग गर्न सक्नुहुन्छ यसले गर्भनिरोध मात्रै गर्दैन यसले तपाईँलाई ठुल्ठुलो रोगबाट भयानक रोगहरूबाट पनि बचाउँछ एकदम सही सकारात्मक सन्देश दिनुभएको छ र अब पालो यहाँको केही यहाँलाई भन्न मन लाग्यो भन्न बाँकी रहेका केही कुरा छ भने कृपया भन्न सक्नुहुन्छ मलाई त दिमागमा उहाँले अघि निकनेम के लेख्नु भएको थियो मेरो त्यही नै थियो मेरो तिम्रो निकनेम होइन मेरो पो लेख्नु पर्थ्यो त मैले आफ्नो नाम ठोक्दिएँ मलाई त्यसरी बोलाउनुहुन्छ मलाई प्रायः जस्तो गोमा ब्राह्मणी भन्नुहुन्छ कि उहाँले त्यो याद आइरहेको थियो क्या अब मैले अब लास्टमा जाँदा जाँदै कुरा त भन्नु होला यो चाहिँ काट्नु होइन ओके यो आज कुन दिन जान्छ यो रेडियो दिवस 13 फेब्रुअरी हो होइन यो भ्यालेन्टाइनको अघिल्लो दिन अघिल्लो दिन भ्यालेन्टाइन्स डेको यो स्पेसल प्रोग्राममा होइन हामी कपाललाई सम्झेर केही नयाँ गरौँ सँगै यो एउटा नयाँ काम नयाँ जोस नयाँ जाँगर एउटा यो थिम बनाई
सँगै चाहिँ हामी सबैजना कपालहरूको चाहिँ यो इन्टरभ्यू लिइराख्नु भएको छ टाइम्स एफएमद्वारा। थ्याङ्क यू सो मच भन्न चाहन्छु टाइम्स एफएम परिवारलाई। र अरू के भन्नु, अरू भन्न छुटेका केही छन् भने अरू सुन्दै गर्नु होला टाइम्स एफएम 90.6 मेगाहर्ट्ज। अरू के मलाई त अब यसको बारेमा त म भन्दिनँ। ठिकै छ, यसको बारेमा मैले भनिसकेँ किनकि एकजनाले बोल्दै भने त्यही त। अनि यतिन्जेल हामीलाई हेर्नुभयो सुन्नुभयो, थ्याङ्क यू सो मच। माया भन्ने कुरा स्पेसल भ्यालेन्टाइन्स डेको मात्रै दिन होइन, एकअर्कालाई मेन भनेको बुझ्ने र आदर सत्कार सम्मान, जहाँ सम्मान हुन्छ त्यहाँ अलरेडी माया हुन्छ, त्यही भन्न चाहन्छु। ह्याप्पी भ्यालेन्टाइन्स डे। तपाईँ पनि गर्नुहोस् न यस्तो। बस थ्याङ्क यू हजुर। अबलाई पनि हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ र बिट मार्दैछौँ भने र यतिन्जेल प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी यहाँहरू दुवैजना लेखराजजी त्यसै गरी टिका प्रसादजी, यहाँहरू दुवैजनालाई यो भ्यालेन्टाइन डेको अवसरमा यहाँहरूको माया अझ प्रगाढ बन्दै जाओस्, उत्तरोत्तर प्रगति होस्, यहाँहरूको हार्दिक मङ्गलमय शुभकामना यहाँलाई। र यति भन्दै यहाँहरू सँगसँगै आज कार्यक्रमबाट म सम्पूर्ण बिदा हुन्छु। हवस् त, नमस्ते। यहाँहरूको आगामी पल सुखद रहोस्। म्यानफोर्स केही नयाँ गरौँको आजको श्रृङ्खलामा यहाँहरू उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै टाइम्स एफ 90.6 मेगाहर्ट्ज त्यस गरी म्यानफोर्स कन्डम्सको तर्फबाट यहाँलाई सानो मायाको चिनो मिलेको छ, यो यहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। लेखराजी नजिक हुनुहुन्छ, यहाँलाई धन्यवाद, थ्याङ्क यू सो मच। त्यसै गरी उहाँकी धर्मपत्नी उहाँकी विशेष टिका प्रसादजी यहाँको लागि Thank you.